ओके ल सो लास्ट क्लासमा हामी एलिमेन्टरसँग केही गरेका थियौँ अनि त्यसपछि अरू केही गरेका थियौँ एलिमेन्टरबाटै हामी डुप्लिकेट गऱ्यौँ अनि प्ले अराउन्ड गऱ्यौँ त्यही नै त हो नि है के गऱ्यौँ हामीले लास्टमा के गरेर छोडिदिएको थियौँ इफ एनी वान रिमेम्बर भनिदिनु त गरेका थियौँ सो म यो स्क्रिन यता राख्छु अनि सो आज हामी खै सबैले बिर्सिनु भयो क्या के गरेको थियो भनेर हेर्नै पर्ने भयो स्क्रिन सेयर ओके सो माइग्रेसन र सिक्युरिटी रिलेटेड नै पढ्छौँ सो फर्स्ट हाफमा चाहिँ हामी के गर्छौँ भने अब एलिमेन्टरको टन्न हामी एलिमेन्टरमै भएको हुनाले के भयो ओके सो हामी एलिमेन्टरमै हुने भएको हुनाले सो एलिमेन्टर रिलेटेड फ्यु एरोन्सहरू अस्तिको पालि त हामीले प्योर साइट्स बनाएको हो नि त होइन विदाउट युजिङ एनी एलिमेन्टरको अरू कुनै एरोन्सहरू नगरिकन गरेका थियौँ नि त सो यसपालि चाहिँ हामी अलिकति एरोन्सहरू हामी हेर्छौँ होइन कस्तो एरोन्सहरू छ अनि के एरोन्सहरूले कति कुराहरूलाई अलिकति बढी फोकस र त्यसको फिचर्स बढाइदिन्छ है ल एलिमेन्ट र एरोन्स कुरै हेर्ने कुराहरू चाहिँ मैले रिभ्यू नै गरिनँ प्लस हिजो नर्मली म एक दिन अगाडि चाहिँ अलिकति प्रिपेयर गरेर गर्थेँ अब हिजो फेरि फुटबल फाइनल पनि थियो हेरियो अनि सिप डिप्राइभ भयो अनि दिउँसो एकछिन सुत्यो त्यही त हो नि है हेर्नुभयो हिजो म्याचहरू कसैले कतिको फेरि पिएससी सपोर्टहरू हुनुहुन्छ होला है हाइलाइट्स त्यही त जोस एनिवेज इम्पोर्टेन्ट नै हुन्छ कहिलेकाहीँ ल हाई भिडियो प्यानल गरेँ ए सो आज के गरौँ भने एलिमेन्टरको एरोन्सहरू ल्याउँ एलिमेन्टरको एरोन्सहरू चाहिँ गरौँ अनि त्यसपछि सेक्युरिटी र माइग्रेसनको कुराहरू गरौँ है त्यति गरेपछि हाम्रो लाइभ साइटमा माइग्रेट हुन्छ अनि त्यो कुराहरू धेरैवटा कुराहरू छ सेक्युरिटी कसरी हेर्ने अनि फिगर आउट कसरी गर्ने कुराहरू छ होइन नयाँ नयाँ कुराहरू हुनसक्छ कतिलाई मैले भनेकै कुराहरू पनि रिपिट हुन सक्छन् सो अब नयाँ नै एउटा त्यो गरौँ है नयाँ नै एउटा के अरे डिरेक्टरी बनाऊ एउटा साइट स्टार्टर साइट इम्पोर्ट गरौँ फ्यु सेकेन्ड्सको कुरा हो सो वर्डप्रेस कुन फ्रेस वर्डप्रेस हो डाउनलोड्स ल सो वर्डप्रेस ल्याएँ www भित्रको पेस्ट गरिदिएँ गोल चाहिँ थोरै हाने है तर एन्ड टु एन्ड स्टफ थियो नि फुटबल यता पेल्ने उता पेल्ने यता पेल्ने न्युट्रल सपोर्टर्सहरूलाई चाहिँ एकदमै राम्रो थियो सो आज के नाम दिन्छ हामी के छ अगाडि मेरो रिमोट छ ल सो रिमोट नाम दिन्छ है त सो रिमोट नाम दिएँ है सो डब्लुपी कन्फिग कहाँ छ यहाँ रहेछ सो एडिट यो मेरो एडिट गरेको स्क्रिन देखिरहनु भएको छ कि छैन मैले अस्ति रेकर्डिङ हेर्दाखेरि चाहिँ देख्दो रहेछ फेरि रिसेयर गर्नुपर्छ कि बटन्स राख्दै मैले नाम 6 देखि गरे ल सो बटन्स राख्दै युजरको नाम रुटमा राख्दै पासवर्ड मैले के राख्दै त एम्प्टी राख्दै है अनि फाइलमा गएर मैले सेभ एजमा गएर wp config .php मा गएर सेभ गरिदिन्छु php भनेर कन्फिग आयो यो आयो सो यसलाई रिफ्रेश गरिदिन्छु रिमोट भनेर आयो लोकल होस्ट /remote भनेर आयो किन आएन किनकि हामीले लोकल होस्ट /php myadmin मा हामीले अरे त्यस्तो हुन्छ कहिलेकाहीँ नौ डेटाबेसमा गएर डेटाबेसको नाम butt1 बटन राखिदिउँ क्रिएट गरिदिउँ र यसलाई रिफ्रेश गरिदिउँ भने के हो डेटाबेस इरर के नाम राख्यो रिमोट wp config बटन्स रहेछ नि त मिस्टेक भयो नि
यसलाई हामीले ड्रप पनि गर्न सक्छौँ, तर अब नयाँ क्रिएट गर्नु। यसलाई यहाँ बटनलाई यसरी यहाँ गएर हामीले ड्रप गरिदियो भने यो उड्यो है, किन बेकारमा राख्ने। सो BUTTYMS बटन्स गऱ्यौँ, क्रिएट गरिदिउँ, रिफ्रेस गऱ्यौँ, इन्स्टलेसन फाइल आइहाल्यो। सो यो गरिदिउँ अनि आवाज राखिदिउँ, इमेल मेरो आवाज बराबरी गरिदिउँ, इन्स्टल गरिदिउँ है त। ल है कहिलेकाहीँ भर्खर लगइन पासवर्ड जे राख्यो त्यो नि बिर्सिने चान्सेसहरू हुन्छ नि है। ल यो थिम आयो। सो हामी के गर्छौँ त, कुन थिम हाल्ने त हामी, अस्तिको कुन थियो, नेभ थिमको हामीले स्टार्टर प्याक थियो है। ल सो हामी एड न्यू गर्छौँ, हामी NEVE भन्ने थिम थियो, यो थिम इन्स्टल गर्छौँ। मेरो भोइस क्लियर नै आइरहेछ है, भोइस क्लियर आएको छैन भने भन्नु है। थिम्स सेटअप गरिदिउँ, स्टार्टर साइट्सहरूमा गएर नयाँ एउटा हामी एलिमेन्टर थ्रु एउटा गर्छौँ अनि एलिमेन्टरको एडन्सहरू गर्छौँ। सो लास्ट क्लासमा हामीले लास्ट 2 क्लासेसमा हामीले त्यही रेप्लिकेट गरेका थियौँ। सो अहिले चाहिँ अब हामी फ्यु एडन्सहरूले कसरी चाहिँ हेल्प गर्छ अथवा मोर फिचर्सहरू कसरी ल्याउँछ भन्ने कुरा हो है। कति एडन्सहरू त मैले आफै पनि एक्सप्लोर गरेको छैन। सो मैले युज गर्ने र मलाई थाहा भएको कुराहरू चाहिँ गरौँ। सो आज कुन गर्ने त, क्याटेगोरी ब्लग पोर्टफोलियो बिजनेस रिलेटेड कुनै छ, प्रिमियम रहेछ, ओरिजिनल यही गरौँ न त, प्रिभ्यू हेरौँ। ई-कमर्स रहेछ यो, ल ठिकै छ, यही गरिदिउँ न त है। टिम सिम पनि रहेछ, नयाँ कुरा रहेछ, लेट्स ट्राई, जे जस्तो ऱ्यान्डम भए पनि है। ल सबै गर्छु, कमर्स पनि प्लगइन्स हालिदिउँ न त, के छ र है। ल लेट्स वेट। अब कतिले त यही यहाँसम्म गएर अनि अब एडिट गर्न त सकिहाल्यो, अनि त्यहाँबाट एडिट गरेर आफैले एउटा हुन्छ नि एउटा सर्टेन क्याटेगोरीको वेबसाइट बनाउँदाखेरि पनि भयो है। तर अब आज अझै बढी फिचर्सहरू गर्छौँ अनि त्यसपछि लोकल होस्टबाट कसरी चाहिँ सार्ने भनेर पनि गर्छौँ। सेक्युरिटीको हिसाब पनि छ है, सेक्युरिटीमा चाहिँ सायद भनेको कुराहरू छ, तर रमाइलो हुन्छ फेरि त्यो एक्सप्लोर गर्न है। हामी कतिजना छौँ आज, 12 जना। ओके, सो यो इन्स्टल हुँदै गर्छ। सो मैले अलिकति यहाँ अलिकति रिसर्च पनि गरेको थिएँ, यो पेज ल्याउँछु म। सो यहाँ एउटा मैले ऱ्यान्डमली सेलेक्टेड हो है, फेरि मैले त्यो होइन 11 बेस्ट एलिमेन्टर एडअन्स भनेर चाहिँ रहेछ, अनि यहाँबाट कति एडअन्सहरू छ। सो फ्यु एडअन्सहरू मैले युज गर्ने भनेको प्रिमियम एडअन्स भन्ने हो होइन, यसमा पनि राम्रो छ। पावर प्याक एलिमेन्ट्स भन्ने मैले युज गरेको छैन, यो पनि युज गरेको छैन। अनलिमिटेड एलिमेन्ट्स भन्ने पनि युज गरेको छैन। अल्टिमेट एडअन्स भनेर युज गरेको छु। स्मार्ट स्लाइडर 3 पनि युज गरेको छु, हामी यो पनि हाल्छौँ। अनि अर्को त प्लस एडअन्स गरेको छैन, एसेन्सियल एडअन्स गरेको छु। कति कुराहरू चाहिँ मैले नै एक्सप्लोर गरेको नगरेको वालाहरू चाहिँ लाइभ मिस गरेको छु। सो यति धेरै यहाँ 11वटा भनेको चाहिँ 12वटा देखाएको छ, के हो यस्तो 11 प्लस त्यति धेरै एडअन्सहरू छ। सो सबै हामीले ट्राई गर्न भ्याउँदैनौँ। सो फ्यु मैले गरेको र अलिकति यहाँ भएको अलिकति फ्यु ट्राई गरौँ होइन। हामी अराउन्ड 5-6वटा गर्छौँ र इचको डिफ्रेन्ट फिचर्स र एस्पेक्ट्सहरू छ, त्यो हामी हेर्छौँ अनि त्यसपछि चाहिँ माइग्रेसनतिर लाग्छौँ है त। यो चाहिँ तपाईँहरूले आफै नै पछि लोकल होस्टमा अनि ट्राई गर्दा हुन्छ। लोकल होस्टमा गर्ने फाइदा नै होइन, एक्सपेरिमेन्ट गर्ने के गर्ने गर्नै हुन्छ नि। सो त्यसरी गर्ने। ल हाम्रो साइट हेरौँ, पेसेन्स भएन ममा, यहाँ रिफ्रेस गरिरहेको थिएँ, भिजिट गरिरहेको थिएँ मैले, फेरि यो पनि रिफ्रेस गरेँ, गर्न जरुरी नै थिएन है, बेकारमा चाँडो गएर मान्छेलाई ठेले जस्तो भइगयो नि। ल के हो सेक्सनमा यस्तरी आएर है। ल सो हाम्रो एउटा
राम्रै छ नि वेबसाइट है, कति राम्रो वेबसाइट आइसक्यो। अब यसलाई के त एडिट विथ एलिमेन्टर गर्ने, त्यसपछि सबै भयो। मजाको रहेछ वेबसाइट त यो। प्राइस ट्याग्सहरू रहेछ, सबै रहेछ। ल माई सेलेक्टर्स कति लामो फेरि, ल सबै योहरू कुरा सब एडिटेबल। फेरि न्युज लेटरको पनि आएछ, गेट इन टच पनि आएछ। स्ट्याटस साइजको फाइदा यही हो है, मेन्यु चाहिँ मिलेन तर मेन्यु मिलाउन सकिहालिन्छ। हेरौँ मेन्युमा के फन्डा रहेछ। कस्टमाइजमा जान्छौँ हामी। अब यो थिमको अप्सन्स अर्कै होला, तर नेम थिम नै हो है, खासै नहोला। सो हाम्रो मेन्युजमा जान्छौँ। सेक्सन त यस्तो भएर रहेछ, ल के हो यस्तो। सो अबाउट अस रिअर्डर गरिदिउँ सबलाई, यता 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 गरिदिउँ। अब सेक्सन भनेर यो छ, सेक्सन भनेर किन चाहियो, सेक्सनलाई हामीले रिमुभ गर्छौँ अनि एड आइटम्स गरेर होम पेज एउटा राखिदिन्छौँ, त्यसलाई माथि राखिदिन्छौँ है। त्यस्तो भन्नुहोस्, प्राइसिङ फिगर आवर फोकस यो भयो, पब्लिस गरिदिन्छौँ। इकमर्स पनि रहेछ है यो त। ल ठिक छ, इकमर्स त हामीले टच नै गरेको छैन। मेबी एउटा क्लास चाहिँ इकमर्सको कुराहरू पनि गर्नु पर्ला कि है, कसैलाई आफ्नो बिजनेस केही आइटमहरू सेल गर्नुपर्छ भने त राम्रो अप्सन हुन्छ नि यो पनि है। त्यो कति धेरै आइटम्सहरू रहेछ है। ल मेबी हामी इकमर्सको पनि एउटा चाहिँ क्लास राख्नु पर्ला, आइटम्सहरू कसरी अपडेट गर्ने, ब्याकएन्डहरू कसरी मिलाउने, अनि इन्टिग्रेसनहरू, पेपाल इन्टिग्रेसन प्लस ब्याङ्क डिपोजिटको त्यो कुराहरू इजी छ, भेरी इजी छ। मेबी एउटा क्लास गर्नु पर्ला। सो यस्तो आयो, यो धेरै यसको यो विथ सानो भएर यसको कन्टेन्ट गरिदियो विथ, यसलाई फुल विथ गऱ्यो भने सायद यो माथि पनि जान्छ होला। यो तल आयो, यो डिजाइन वाइज राम्रो भएन यो है। ल सो त्यो कुरामा नजाउँ हामी। अब हामी के गर्छौँ त अहिले एलिमेन्टरको एडन्सहरू हेर्छौँ। सो कस्टमाइजमा होइन, हामी यहाँ जान्छौँ प्लगइन्समा जान्छौँ। प्लगइन्समा हामीले फर्स्ट प्लगइन्स हाल्ने भनेको त वन्डर डब्लुपी भन्ने हालौँ है। यहाँ छैन तर यसमा हालेर हेरौँ के गर्दो रहेछ। सो ड्यासबोर्ड किन स्लो भइरहेको छ, प्लगइन्स एड न्यू। तपाईँहरूले कहिलेकाहीँ मिटिङ्सहरू हुँदाखेरि यो ल्यान्ड केबलहरू चाहिँ युज गर्नु है। वाइफाईमा चाहिँ कति सिग्नल लस भएर आउनसक्छ अनि त्यो आइरहेको हुन्छ। अब धेरैलाई थाहा नै भयो होला यो कुरा, तर कतिले चाहिँ वाइफाई नै युज गरेर हुन्छ अनि एकदम फ्लक्चुएटिङ हुन्छ नि त। सो सकेसम्म हाम्रो धेरै जस्तो चाहिँ अब ओभर दि अनलाइन नै काम हुन्छ भने चाहिँ बेस्ट वे भनेको ल्यान्ड नै है। प्रायः त अब कहिलेकाहीँ कन्भिनियन्स हुँदैन, माथि हुन्छ राउटर, तर अलिकति चाहिँ एफोर्ड गरेर चाहिँ ल्यान्ड केबल चाहिँ ल्याउनु पर्छ। ल सो वन्डर डब्लुपी प्रिसेट विजेट चाहिँ भनेर ल्याएँ, इन्स्टल गरेँ। अब यसले के गर्दो रहेछ त भन्दाखेरि न्यू गरौँ, एलिमेन्टल गरिदिउँ, भयो, एक्टिभेट भयो। सो हामी 4-5 प्लगइन्सहरू मात्र टेस्ट आउट गरौँ जुन चाहिँ अलि मोस्टली युज छ है। एलिमेन्टर एक्टिभेट भयो, इनअभ एक्टिभेट भयो, वन्डर पनि एक्टिभेट भयो। सो यसलाई गरौँ। अब यो धेरै हेभी भएर टाइम लाग्यो जस्तो छ कि के हो, मेरो धेरै पछि खोलेको ल्यापटप भएर अलि रेस्पोन्स कम भयो क्या। अरे मेबी लाइट वेटमा गर्दाखेरि हुन्छ कि एकदम हेभी भयो जस्तो छ। चलिरहेछ नि, ठिक छ है। ल डेमो पेज भनेर राखिदिन्छु एउटा। हामी के गर्छौँ त फुल विथ राखिदिन्छौँ, नो साइड बार, डिसेबल हेडर र टाइटल। हेडर त होइन, हेडर भने फेरि कहिले मेन्युलाई लिइदिन्छ। सो हाम्रो 100% फुल विथ राखिदिन्छौँ, पब्लिस गरिदिन्छौँ है। पब्लिस गरिदिइसकेपछि हामीले डाइरेक्टली हामीले पब्लिस नगरिकन एडिट विथ एलिमेन्टर गऱ्यौँ भने एलिमेन्टर समथिङ समथिङ भनेर जान्छ नाम है। सो फर्स्टमा चाहिँ पब्लिस गर्नु अनि बल्ल एडिट विथ एलिमेन्टर गर्नु है। ल यो पनि आइदियो, दुवैजना सँगै भयो। ठिक छ, यसमा पनि गर्दै गरौँ ल। सो अब के हुन्छ भने हामीले के राखेको थियौँ त अघि हामीले वन्डर डब्लुपी भनेको थियौँ। सो त्यसले चाहिँ के गरिदिन्छ, कुनै पनि एउटा गिभन
हाम्रो आइकन तथा आइकन सेटहरू छ भने त्यसलाई चाहिँ नि अलिकति हाम्रो बढी फिचर्स दिन्छ कि पहिला हाम्रो केही थिएन नि आइकन सेटहरूलाई गर्दाखेरि सिम्पल हामीले यहाँ आइकन यसरी ल्यायौँ भने ओहो यो त दुःख पाउँछु सो ओहो ल सो हामीले फर्स्टमा हामीले के गर्यौँ भने आइकनहरू यसरी ल्यायौँ भने सो आइकनहरू ल्यायो भने सिम्पल पहिला हामीले केही गर्नु पर्थ्यो एडिट सिडिट गर्न दिन्थ्यो हामीले स्टाइलहरू चेन्ज गर्न मिल्थ्यो नि अब के हुन्छ त यो प्रिसेट भन्ने अप्सन हामीलाई दिन्छ सो प्रिसेट भन्ने अप्सनले चाहिँ के भयो फेरि प्रिसेटले चाहिँ यसको विभिन्न फिचर्सहरू चाहिँ किन हेर्नु आएन फेरि यहाँ ट्राई गरौँ सो हाम्रो सो आइकन बक्सहरू राखिदिउँ सो आइकन बक्सले चाहिँ प्रिसेटहरूलाई चाहिँ हाम्रो प्रिमेड प्रिसेटहरू दिन्छ सो हामीले एडिट गर्नु परेन यो धेरै हेभी भयो जस्तो यार यसलाई हटाइदिनु सो के गर्छौँ यसले अब हाम्रो नर्मल थियो अब यसलाई नै हामीले एडिट गर्नु पर्थ्यो नि त फ्रम स्क्रैच हैन तर अब यसले के गरिदिन्छ त यस्तो अलरेडी हामीले गिभन प्रिसेटहरू दिन्छ जसले चाहिँ हामीले धेरै एडिट गर्नु पर्दैन खालि यसले चाहिँ अलरेडी यसको थिम के अरे यसको एडिटेबल फर्मेटमा राखिदिन्छ हैन सो हामीलाई राख्नु परेन अब यसलाई हामीले पछि अब यो त प्रो भर्जन जस्तो छ तर यसले चाहिँ एउटा सर्टेन कुराहरू फिचर्सहरू दियो हैन सबै यस्तो फिचर्स भयो अर्को आइकन बक्सहरू भयो बटन्सहरू भयो सो बटन्स कहाँ छ बटन्सहरू छ है यो बटन्सहरूलाई राखेर अनि बटन्सको पनि प्रिसेट आयो अब पहिला आउँदाखेरि प्रिसेट आउँदैन थियो अहिले आयो र अहिले हामीलाई यसको विभिन्न खाले बटन्सहरू हामीले त्यो एडिट गरेर गर्नु पर्यो है यो यसलाई फिचर्स यसले यसरी ल्याइदियो स्याडो समथिङ है त्यो बावजुद अर्को के छ भने हाम्रो पहिला दुईटा मात्र थियो अहिले यहाँ थर्ड के आयो त हाम्रो टेम्प्लेट यसले पनि आफ्नो टेम्प्लेट प्रिमेड टेम्प्लेट्सहरू एड गर्न दियो है तर यसमा चाहिँ अब देयर इज अ क्याच भने जस्तो यसमा धेरै जसो प्रो कुराहरू हुन्छ है अनि प्रो कुराहरू हुन्छ अब त्यो डाउनलोड गर्न दिन्छ दिँदैन खासै दिँदैन होला एनिमेटर प्रोको तर दिनुपर्ने क्या हेरौँ ए ल यो पनि दिएछ ल एलिमेन्टर प्रो पनि दिएछ किनकि अब मेरो चाहिँ प्रो भर्जन भएर एलिमेन्टर प्रो डाउनलोड गर्न दियो मेरो चाहिँ प्रो पनि छ हैन तर यहाँ छैन यो अर्को प्लगइनमा छ रहेछ ठिक छ जे होस् प्रिसेट्स फाइल्सहरू एड गर्न दिन्छ भनेर बुझौँ है ओके ल अपडेट गरेर हेरौँ फेरि गायब भयो ल अर्को ह्याप्पी आइरन्स प्लगइन डिएक्टिभेट भयो जस्तो छ तर ल इट्स ओके हामीलाई थाहा हुन्छ यसले चाहिँ प्रिसेट र अर्को एरन्सहरू एड गर्न दिन्छ भनेर बुझौँ है ल मेबी के एरर आयो कि प्लगइन्समा एक्टिभेट डिएक्टिभेट गर्नु पर्यो कि प्रो भर्जन इन्स्टल गरेर हो कि ल सो अर्को प्लगइन भनेको ह्याप्पी एरन्स भन्ने छ त्यो पनि हेरौँ है त सो डेमो पेजलाई हामी उता एडिट गर्छौँ र अर्को प्लगइन्समा गएर एड न्यू गरेर हामीले ह्याप्पी एरन्स भन्ने पनि एड गर्छौँ कहाँ छ ह्याप्पी आइरहन्छ अब हेर्नुभन्दा अगाडि होइन अब हामीले मैले जहिले पनि भने जस्तो यसको यो कुराहरू पनि हेर्नुपर्छ 70,000 प्लस एक्टिभ डाउनलोडेसन 4 डेज अगो नै अपडेट भएर रहेछ यो होइन हाम्रो भर्जनबाट कम्प्याटेबल छ कहिलेकाहीँ कम्प्याटेबल नहुने कुराहरू पिएचपी भर्जन पनि मिलाउनु पर्ने हुन्छ होइन पिएचपी भर्जन मिलेन भनेर आइरहेको हुन्छ सो त्यो कुराहरू पनि हेर्नुपर्छ अनि अब यसमा के फिचर्स छ त भनेपछि यसलाई क्लिक गर्दाखेरि यसको डिस्क्रिप्सनहरूमा हुन्छ अब यसमा 5 स्टार्स छ ल एउटाले मात्र 2 स्टार्स रेटिङ गरेको छ त्यो पनि के भएर गरे होला के मिस्टेक भएर के गरेर गरे होला यतिकै 2 स्टार हामीले त उसकोमा चलेन कि के गरेन है सो यति धेरै कुराहरू चाहिँ उसको एडिसनल कुराहरू छ स्किल बार्स कन्ट्याक्ट फर्म्सहरू अब धेरै कुराहरू रिपिटेड हुन सक्छ होइन तर यहाँ चाहिँ मल्टिपल कुराहरू चाहिँ उसले दिन्छ हामीलाई है
सो यसमा ल्याउने तरिका के हो त यसलाई इन्स्टल गरौँ अब यो अर्को एडअन्सहरू अनलिमिटेड एडअन्सहरू तिनीहरू सबै मोर अफ कन्टेन्टहरू रिपिट हुनसक्छ होइन तर काम एउटै हो हाम्रो यो चाहिँ किन आएन अघि आइरहेको थियो फेरि सो यसलाई पनि एक्टिभेट गरिदिउँ अब ह्याप्पी एडअन्स भनेको छ यसलाई रिफ्रेस गरिदिउँ रिफ्रेस गरेर हेर्दाखेरि साइडमा हाम्रो अप्सन्सहरू चाहिँ आउँछ यसको फिचर्सहरू सो जेनरल फ्लो ह्याप्पी एडअन्स भनेर आयो है ल अब यसमा कति कुराहरू चाहिँ नयाँ नयाँ छ यो सबै हटाइदिएँ मैले सो अब इमेज कम्पेयर टिम मेम्बरै रहेछ नयाँ अपडेट गर्नुपर्ने रहेछ फेरि अब अहिले चाहिँ चाँडै आयो फेरि यहाँ पनि अर्को ह्याप्पी एडअन्स भन्ने आयो है सो मोर अफ धेरै जसो कुराहरू चाहिँ अब हेरेरै थाहा हुन्छ होइन यो एभ्री टाइम त्यो गर्नुपर्छ भन्ने नै छैन हामीले हेरेर मोर अफ एक्सपेरिमेन्ट गर्दाखेरि थाहा हुन्छ सो हाम्रो के छ त ह्याप्पी एडअन्स होइन यो त यता सो जेनरल ह्याप्पी एडअन्समा इन्फो बक्स भन्ने रहेछ नयाँ कुरा यसरी है कति यसको अब युज केसेसहरू कति छ यो आइकन चेन्ज गर्नु पर्यो अर्को के छ कन्ट्याक्ट फ्रम टिम मेम्बर कस्तो रहेछ सो यसलाई फेरि डुप्लिकेट गरिदिउँ एनिमेसनवाला छ कि चुज इमेज गरेर मिडिया लाइब्रेरी यो मान्छेलाई हाम्रो उता फर्किरहेको छ है ल यो अलरेडी त्यो होला फेरि सबै कुराहरू एडिटेबल पनि हुन्छ कि यिनीहरू है अरू के रहेछ एक दुईवटा हेरौँ कन्ट्याक्ट फर्म इमेज कन्टेन्ट इमेज ग्रिड जस्टिफाइड ग्रिड रे ल के रहेछ जस्टिफाइड ग्रिड भनेर मेबी यहाँ अब यसमा हाल्न मिल्छ होला एउटा इमेजहरू ल इन्सर्ट ग्यालेरी गरिदियो ल कति राम्ररी डिस्प्ले भयो होइन सो यिनीहरू सबै एलिमेन्टरको एडअन्स थ्रु भएको हो है एज सिम्पल एज इट केट्स भने जस्तो ल यो पनि हटाइदिएँ अर्को के छ कार्ड रहेछ स्लाइडरहरू रहेछ क्यारोजल रहेछ स्किल बार्सहरू फर्म्सहरू रहेछ लोगो ग्रिड कति धेरै अप्सन्स के नम्बर्सहरू फ्लिप बक्सहरू ल प्राइसिङ टेबल कति धेरै हो मैले नै एक्सप्लोर गरेको थिएन ल पोस्ट ट्याब नै रहेछ पोस्ट छ भने चाहिँ यसरी पोस्ट ट्याबै राख्न मिल्यो होइन ट्याब राखेर अब अहिले त पोस्टै छैन जस्तो छ हाम्रोमा पोस्टै छैन जस्तो छ कि छ त ए सो यसरी इन्जोयमा क्लिक गर्ने अहिले चाहिँ अब सबै गरौँ न स्पोर्ट्स यसो गऱ्यो भने यो यहाँ स्पोर्ट्सको आउँछ ट्राभलिङको आउँछ अनि यो पनि एडिटेबल हो कि यो चाहिँ अब हाम्रै कलर अनुसार पनि एडिट गर्न मिल्यो है अपडेट गरिदिन्छौँ हेऱ्यो भने यस्तो यो फिचर्सहरू आयो ल यो फिचर्स पनि अब तपाईँहरूले डाउनलोड गरेर आफै एकचोटि एक्सप्लोर गर्नु कति धेरै अप्सन्स आइसक्यो है यो सबै जुन प्रो भर्जनमा छ नि अब प्रो भर्जनको अहिले मैले यहाँ हालिनँ प्रो भर्जन पनि छ मसँग चाहिँ अनि प्रो भर्जन हुनुभन्दा यिनीहरू एडअन्सले चाहिँ प्रो भर्जनभन्दा बढी फिचर्सहरू दिइरहेको हुन्छ कि है सो त्यो पनि छ अब अर्को भनेको यो लाइभ मेश भन्ने छ सो लाइभ मेश पनि गरौँ अनि त्यसपछि एउटा अर्को प्लगइन्स युज गरौँ है ल एड न्यू गरौँ लाइभ मेश प्रिमियम सँगै इन्स्टल गरेर सँगै गरौँ ल लाइभ मेश भनेर गरेँ यो लाइभ मेश छ होइन त्योभन्दा अगाडि अब एलिमेन्टर नै भनेर यहाँ टाइप गर्दाखेरि यति धेरै प्लगइन्सहरू देखाउँछ कि सबै काम हुन्छ कि एसेन्सियल एडअन्स पनि गर्ने हो होइन प्रिमियम एडअन्स पनि गर्ने हो है एलिमेन्टर कस्टम स्किन मैले युज गरेको छैन मेबी यहाँ पनि रमाइलो कुराहरू छ कि कस्टम स्किन भनेपछि आफ्नै स्किन गर्न मिल्छ कि यहाँ लेखा हुन्छ कि के कस्तो हुन्छ स्क्रिनसट्स हुन्छ अनि सबभन्दा बेस्ट वे के थाहा छ युट्युबमा यसको ट्युटोरियलहरू यति धेरै हुन्छ अनि हेरेर अनि गर्ने सबैभन्दा बेस्ट वे उनीहरूले गरे हुन्छ है तर हेरेर कहिलेकाहीँ हेरेर अनि आफू पनि गर्नुपर्छ है स्टार्टर टेम्प्लेट्सहरू भयो यो पनि यो हामी पछि गर्छौँ यहाँ अलरेडी धेरैवटा स्टार्टर टेम्प्लेट्सहरू छ
अनि यो एलिमेन्ट किट भन्ने चाहिँ अर्को सबैभन्दा बेस्ट, यो चाहिँ म लास्टमा गर्छु, सो अहिले नै गएर इन्स्टल नाउ गरिदिउँ। यस्तो लाइभ मेस, प्रिमियम एडन्स र लाइभ मेस गऱ्यौँ कि गरेनौँ हामीले, लाइभ मेस पनि गरिदिउँ। सो यी 5 or 6 प्लगइन्सहरू जुन मैले एडन्सले कतिको स्लो बनाउँछ साइटलाई, त्यो चाहिँ हुन्छ लाइभ। अब एडन्स भनेको एक्स्ट्रा कोड्सहरू हो, एक्स्ट्रा एनिमेसन्स, समथिङ एक्स्ट्रा हो नि त। सो अल्टिमेटली यसले वेबसाइटलाई अलिकति एफेक्ट गर्छ, स्लो बनाउँछ, लोड गर्दाखेरि स्लो बनाउँछ। तर इट डिपेन्ड्स के अब हामीले कति हदको एनिमेसन हालिरहेछौँ भन्ने कुरामा है। अब पछि अभियसली हामी साइट अप्टिमाइजेसनको कुरामा हामी अप्टिमाइजेसन प्लगइन्सहरू युज गर्छौँ होइन, जसले चाहिँ कम्प्रेस गरिदिन्छ वेबसाइटको साइजहरूलाई, कोडहरूलाई कम्प्रेस गरिदिन्छ, अनि इमेजेसहरूलाई सानो बनाइदिन्छ। त्यो गर्छ केही हदसम्म स्लो के त्यसलाई त्यो गर्ने हुन्छ। तर एज वी गो अन हुन्छ वर्डप्रेस डब्लुपी रकेटले हुन्छ डब्लुपी रकेटको पेड भर्जन पनि छ, फ्री भर्जन पनि छ है। सो त्यसले चाहिँ विचार गर्नु। सो अब कतिवटा मैले 5वटा प्लगइन्स हालेँ नि त, 5वटा प्लगइन्समा कतिवटा कुराहरू रिपिटेड छ होइन। त्यो किन फर्स्टको W1 र WP किन हाल्नु पर्यो होइन, अनि त्यसपछि अर्को ह्याप्पी एडन्स किन हाल्नु पर्यो। अलरेडी यहाँ यो प्रिमियम एडन्स, एलिमेन्ट र एडन्सहरूमा त्यो कुरा छ कि होइन। त्यस्तो यस्तो कुराहरू छ। तर हालेर पछि इनएक्टिभ गरिदिएर चाहिएको प्लगइन हाल्यो अनि त्यसपछि त्यही रेप्लिकेट गर्यो, त्यसरी चाहिँ हामीले प्ले अराउन्ड गर्न सकिन्छ। अप्टिमाइजेसन प्लगइनहरू टन्नै छ है, हामी पछि पनि गर्छ एकचोटि वेबसाइट बनाइसकेपछि। सो हामी यो एक्टिभेट गर्छौँ, यो एक्टिभेट गर्छौँ, लाइभ मेस एक्टिभेट गर्छौँ र प्रिमियम एडन्स। अब यो प्रिमियम एडन्सले चाहिँ कहिलेकाहीँ के गरिदिन्छ भने वर्डप्रेसको चाहिँ हाम्रो एडिटेबल जुन एडिट विथ एलिमेन्टर गर्छौँ नि त्यसलाई चाहिँ ब्लक गरिदिन्छ है कहिलेकाहीँ, अझ घुम्मै गर्छ कहिलेकाहीँ, आउँदै आउँदैन है, एक्टिभेट भयो सबै। सो त्यस्तो केसमा चाहिँ नि पहिला त्यो डिएक्टिभेट गर्ने अनि गर्ने। अब त्यो डिपेन्ड्स के वर्डप्रेस कतिको हेभी छ, कतिको कुरालाई त्यसले एफेक्ट गरिरहेछ, त्यो रिलेटेड आइटम्सहरू कति युज गरेछ त्यसमा भर पर्छ है। अब बेसिकली हामीले लास्ट क्लासमा विदाउट एडअन्सहरू पनि वेबसाइट बनायौँ नि है। सो यसरी घुमै गर्छ है कहिलेकाहीँ, अनि आउँदै आउँदैन है। त्यो भनेको प्लगइन्सले एकदम धेरै उसले अकुपाई गरिदियो कि अहिले चाहिँ खुल्यो, किनकि अब थोरै छ, साइजको साइज थोरै छ, पेजको साइज थोरै छ, धेरै प्लगइन्सहरूले गर्नु पर्दैन, त्यो टाइम आउट हुन्छ अनि खुल्दै खुल्दैन है। सो त्यो कुराहरू विचार गर्नु। प्रो भर्जन अहिले हामी छैन, सो जेनरलको कुरा हामी गर्दैनौँ। अब एसेन्सियल एडअन्समा पनि यति धेरै अप्सन्सहरू आयो, एडभान्स ट्याब्स आयो। अघि कति थियो हाम्रो, अघि जम्मा 2टा, यो प्लस र यो फोल्डर मात्र थियो। अहिले त यति धेरै अप्सन आइसक्यो कि कति धेरै आइसक्यो, ट्याब्सहरू आइसक्यो। अब यो सबै एडिटेबल हुन्छ, यसको कलर चेन्ज गर्न मिल्छ, यसको यो कन्टेन्ट चेन्ज गर्न मिल्छ, आइकन चेन्ज गर्न मिल्छ, विड्थ, प्याडिङ, एभ्रिथिङ है, सबैको देखायो र सजिलो छ कि। सो यो प्लगइन्सहरूले यस्तो हुन्छ। अनि सबभन्दा रमाइलो कुरा के हो त, प्रिमेड र कस्टम प्रिमेड टेम्प्लेट्सहरू यसले प्रोभाइड गर्छ है सबैले। एलिमेन्टरले पनि गर्छ, एलिमेन्टरको एडअन्सले पनि गर्छ, थिम्सले पनि गर्छ। सो यति धेरै अप्सन्सहरू छ हाम्रो है, नेटफ्लिक्सको मुभी हेरे जस्तो कुन गर्ने भन्दै मान्छे लस्ट हुनसक्छ है। सो हामीले यहाँ पनि यसको वन्डरको पनि छ, ह्याप्पी लाइब्रेरीको पनि एडअन्सहरू होला। धेरै जसो प्रो भर्जन होला, तर फ्री भर्जन पनि हुन्छ। फ्री भर्जनहरू यो फ्री भर्जन हो, सर्च गरिदिउँ है। अनि वान अफ द मोस्ट इम्पोर्टेन्ट भन्दा नि एकदम राम्रो प्लगइन चाहिँ यो एलिमेन्टर किट एडअन्स भन्ने चाहिँ अघि मैले इन्स्टल गरेको त्यो चाहिँ छ। त्यसले चाहिँ हेडरहरूलाई पनि एडिट गर्ने दिन्छ है, त्यो पनि हेरौँ। सो यसरी चाहिँ सबै इन्स्टल गर्यो अनि यसलाई चाहिँ एडिट गर्यो। अब प्रब्लम के हुन्छ भने यिनीहरूको सेक्सन भयो होइन। सो अब हामीले उहाँ सिङ्गल पेज गर्छौँ इम्पोर्ट, अनि अर्को अब अरू पेज, यो त सिङ्गल पेज वेबसाइट भयो, तर हामीले मल्टिपेज वेबसाइट गर्दाखेरि चाहिँ डिजाइन फरक हुनसक्छ। डिजाइन फरक हुन्छ, एउटा चाहिँ यता, एउटा चाहिँ उता, अर्को डिजाइन, अर्को टेम्प्लेट। सो त्यो कुराहरू चाहिँ विचार गर्नुपर्छ। एउटै डिजाइनको भयो भने चाहिँ राम्रो। सो अब यो एलिमेन्टर किट टेम्प्लेट भन्ने छ है। सो यसमा पनि यति धेरै अप्सन्सहरू छ, यो चाहिँ यति खतरा छ कि अब हेडर फुटर्सहरू पनि हामीलाई यसले इन्सर्ट गर्न दिन्छ है। तर अब हेडर फुटर्सहरू अहिले हामी गर्दैनौँ, एकछिनमा गरौँला। अनि रेडी पेजेसहरू कि अलरेडी यो पेजेसहरू छ, धेरै जस्तो प्रो छ होइन, तर अब प्रो नभएको कुराहरू पनि चल्नै छ। अब कुन क्याटेगोरीको हो, ट्राभलको हो कि एजेन्सीको, मेडिकल, बिजनेस, सबै कुराहरू छ क्या यहाँ।
सो यसरी हामीले इन्सर्ट गरेर कुनै पनि पेज ल्याएर त्यसलाई एडिट गर्न त सकिहाल्छौँ है। के छ त म्युजिकको छ, म्युजिकको प्रो भर्जन रहेछ, पोर्टफोलियोको वाला प्रो भर्जन रहेछ। सो मेबी बिजनेसको कुनै छ, बिजनेसको पनि छैन रहेछ। एजेन्सीको यो रमाइलो छ जस्तो छ। यसरी हामीले एउटा पेजै इन्सर्ट गरिदिन्छौँ। प्रिसेटहरू पनि छ, विजेटको प्रिसेटहरू पनि, त्यो पनि एकचोटि एक्सप्लोर गरौँ है। अब अप्सन्सहरू हाम्रो स्कोपहरू कहाँ कति गइसक्यो कि है, तर के कुरामा चाहिँ फ्यामिलियर हुनुपर्छ त, एभ्री कुरालाई चाहिँ एडिट र त्यो कस्टमाइज चाहिँ कसरी गर्ने भन्ने। मेरो पेज इन्सर्ट गर्दाखेरि धेरै टाइम लाग्यो कि। सो यसरी सर्च गर्नु तपाईँहरू पनि। यहाँबाट फ्यु पावर प्याकहरू त एक्सप्लोर नै गरेको छैन। यहाँ पनि अब नोटेबल एडअन्सहरू छ, इनलाइन एसभिजी रे है। सो योहरू पनि एक्सप्लोर गर्नु। आफैले एक्सप्लोर गर्नु भएको छ यो कुराहरू? ल लोड हुनै यति टाइम लागिरहेछ भनेपछि अभियसली वेबसाइट खोल्न त टाइम लागिहाल्छ है। यति धेरै कुराहरू छ, तर एउटा आइसक्यो नि हाम्रो। इनकेस बिजनेसवाला छ भने सबै कुराहरू आइसक्यो। यसरी यहाँ के एउटा ग्यालेरी हो, यो ब्लग पोस्ट रहेछ। ब्लग छैन क्या हाम्रो? क्वेरीमा जाउँ, ट्राभलिङ स्पोर्ट्स इन्जोय गर्ने हो। ल एउटा आउनु मात्रै आएछ क्या? एउटा मात्र आयो, ट्राभलिङको मात्र छैन, पोस्टहरूको त छैन जस्तो छ त। एनिवेज मैले भन्न ल अलिअलि आएन। ब्लग यसरी डिस्प्ले गर्न नि मिल्यो है। दिपकजीले भन्नुभएको छ, सो वेबसाइट डेभलपमेन्ट गर्नु अगाडि डिजाइन प्लानिङ र प्रोटोटाइपिङको पनि क्लास गर्न पाए राम्रो हुन्थ्यो। सो मेरो बेसिकली वर्क फ्लो चाहिँ के हुन्छ भने, अब कि त अब आफूले एउटा कस्टम वेबसाइट बनाउँदा अभियसली फर्स्टमा कन्टेन्टहरू चाहिहाल्यो होइन। सो पहिला कन्टेन्ट कलेक्सन, अनि म एउटा त्यो कन्टेन्टलाई सुट गर्ने एउटा डिजाइन सोध्छु, अनि त्यो डिजाइन रेप्लिकेट गर्न खोज्छु। अन्त त्यही बेस्ड कन्टेन्टहरू, त्यही बेस्ड क्याटेगोरीको कन्टेन्टहरू अरू अरू साइडले कसरी डिस्प्ले गरिरहेछ भन्ने कुरा चाहिँ पहिला हेर्छु। मोर अफ अब हामीलाई कमर्सियली जाँदाखेरि एउटा कुनै पनि कम्पनीले यस्तो चाहिन्छ वेबसाइट भनेर भनेर हुन्छ नि त है। सो कस्तो हुन्छ नि, उहाँको उताको डिजाइनरहरूले हामीलाई यस्तो बनायो भन्छ, अनि हामीले चाहिँ त्यही अनुसार रेप्लिकेट गर्ने हो। सो त्यही अनुसारको चाहिँ हुन्छ प्रोसेस होइन। म एउटा अब आफ्नै पर्सनल्ली बनाउँछु भनेपछि त्यो चाहिँ अब आफूलाई कस्तो मनपर्छ त्यो डिजाइन एक्सप्लोर गर्दै जाने त हो नि है। सो मेबी डिजाइन वेबसाइट, अब मेरो चाहिँ वेबसाइट डेभलपमेन्ट चाहिँ हो, खासै डिजाइन भन्ने कुरा चाहिँ अब त्यति साह्रो मैले पनि एक्सप्लोर गरेको छैन। सो मेबी त्यो पार्ट छ, वेबसाइट डिजाइन कसरी गर्ने, अनि त्यो डिजाइन थिङ्किङहरू। अझ अर्को छ यो स्पेसली एबल्ड पिपलहरूलाई चाहिँ कसरी चाहिँ फेसिलिटेट गर्न सक्छ भनेर पनि एउटा टपिक चाहिँ थियो, मैले देखेको, मैले लिएको चाहिँ छैन। सो त्यो पनि हेर्न मन थियो मलाई होइन। अब कसरी चाहिँ तिनीहरूलाई, उहाँहरूलाई पनि हेल्पफुल हुने वेबसाइट कसरी बनाउने भन्ने कुराहरू थियो। धेरै एस्पेक्ट्सहरू छ है। ल सो अब अर्को यही कुराको गरौँ। अब हेडर योहरू चेन्ज गर्न मिल्ने छ होइन। सो मैले यो एक्सप्लोर चाहिँ गरेको छ नि। सो लेट्स ट्राई। सो टेम्प्लेट्समा जाने हरेक कुराहरू टेम्प्लेटमा हुन्छ है। सो अर्को केमा थियो, एसेन्सियल एडअन्स हो। सो हाम्रो एलिमेन्टर किटको टेम्प्लेट्समा हो कि मेबी हेडर फुटरहरू आउनुपर्ने हो, आएन। कस्टम फन्ट्स, प्रोडक्ट्स, एपिरियन्स, मेबी टेम्प्लेट्समा त होइन होला, नत्र आउनुपर्ने हो। सो के हुन्थ्यो भने यो यसले चाहिँ हाम्रो यो एलिमेन्टर किटवालाले चाहिँ हाम्रो योलाई पनि हेडर्सलाई पनि हाम्रो यसरी चाहिँ एक्सेस गर्न दिन्छ है। अब यो प्रो भर्जनहरू मात्र रहेछ, सबै प्रो भर्जन रहेछ हेडर्स। यहाँ चाहिँ रहेछ एउटा फ्री भर्जन। सो यसरी त्यो हुन्छ। ठिक छ, हामी पछि एउटा त्यो पनि गर्छौँ, के अरे मेरो वर्क फ्लो अनुसार हामीले एउटा
के अरे वेबसाइट पनि बनाउँछौँ होइन, कन्टेन्ट कसरी ल्याउने भनेर। ल यस्तो आइदियो। सो यसरी चाहिँ अब हाम्रो धेरै लामो भएर यो यसलाई फुल विथ गरिदिउँ, बक्स छ फुल विथ गरिदिउँ। सो यसरी आयो। अनि यसको हामी के गरिदिन्छौँ त, प्याडिङ अलिकति बढाइदिउँ भने राइट र लेफ्टको। सो यसो गरिदिउँ भने हाम्रो अब यो चाहिँ यसरी रिप्लेस भयो। यहाँ सिटिए पनि छ, यो पनि भयो। यसलाई अपडेट गरिदिउँ है। अब हामीले त्यो चल्नै परेन क्या, यो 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 हामीलाई कस्टमाइज्ड हामीलाई मेन्यु चाहियो भने यसरी पनि ल्याउन सकिन्छ। यसको युज केस एकदम धेरै छ नि त। सो यसलाई हामीले अब के गर्न सक्छौँ त, एकचोटि पेज हेरौँ कस्तो भयो। एउटा वर्क फ्लो चाहिँ गर्नुपर्छ। फर्स्टमा के गर्छौँ, कन्टेन्ट गर्छौँ, अनि होस्टिङ डोमेनहरू कसरी लिने, धेरैलाई त थाहा पनि होला होस्टिङ डोमेन लिँदा होइन। अब अनि वर्डप्रेस लाइभ वेबसाइटमा कसरी इन्स्टल गर्ने त्यो पनि गर्नुपर्छ है। अनि त्यसपछि त्यो एउटा प्रोसेस सकिसकेपछि अनि मेबी एसइओ गरेर अनि चाहिँ हाम्रो पिएचपी चाहिँ पिएचपीतिर लानु पर्ला। पिएचपीको कोडिङ, पिएचपी पनि सबै पढ्नु पर्दैन, पिएचपी फर वर्डप्रेस भन्ने छ। जुन जुन वर्डप्रेस प्लगइन र थिम युज गर्दाखेरि जुन जुन कुराहरू चाहिँ हामीलाई चाहिन्छ र बुझ्नको लागि चाहिन्छ त्यो कुराहरू चाहिँ हामी हेर्छौँ। किनकि पिएचपी नै एउटा धेरै ठुलो टपिक हुन्छ, त्यहाँ छिरियो भने फेरि धेरै टाइम नै दिइजान्छ है। ल सो यसरी भयो। अब मलाई वाट इफ मलाई यो चाहिएन, माथिको मेन्यु हटाउनु पऱ्यो, मैले यहाँ एडिट गरेर कस्टमाइजमा रिमुभ मेन्यु गरेँ भने त, डिलिट मेन्यु गरेँ भने त यो मेन्यु पनि जान्छ है। सो के गरिदिन्छ, म यो होल पेजलाई एलिमेन्टर क्यानभास बनाइदिन्छु। सो यहाँ जान्छु होइन, अनि यहाँ एलिमेन्टर क्यानभास गरिदिएपछि होल चाहिँ एलिमेन्टरको पार्ट हुन्छ, अनि मेन्यु चाहिँ हट्छ है। सो कति कुरामा कतिवटा त्योहरूमा चाहिँ मैले के अरे कतिवटा कुराहरूमा यहाँ एलिमेन्टर क्यानभास आइरहेको हुन्छ अनि मेन्यु गायब, मेन्यु नै देखिँदैन। मेन्यु किन आएन भनेर एकदम टेन्सन हुन्छ। भरे त यहाँ डिफल्ट होइन, यहाँ अब पेज बिल्डर यो डिफल्टमा गऱ्यो भने मेन्यु देखिन्छ। पेज बिल्डरमा थियो हाम्रो, पेज बिल्डरमा पनि मेन्यु देखिँदो रहेछ। तर एलिमेन्टर क्यानभासमा चाहिँ उसले होल क्यानभास नै एलिमेन्टरलाई दिन्छ है। धेरैवटा भेराइटिज अफ वेजहरू छ, सो त्यो गर्न सकिन्छ। यसले एकदमै टाइम लिइरहेछ त्यो गर्न, तर अपडेट गरिदिउँ। यता पनि अपडेट हुन्छ, यता पनि हेरौँ। ल यसरी चाहिँ अब बिस्तारै खै है। अनि किन टाइम लाग्यो? सो यसरी भनेर भन्नु भनेको घुमै छ। ल खुल्यो। सो यसरी चाहिँ हाम्रो एउटा आयो। अब हाम्रो मेन्यु त्यही थियो, मेन्युलाई हामीले एक्कासी चेन्ज गरिदिउँ र यसरी सिटिए हालिदिउँ है। कलर्सको कहाँ जानु रहेछ कि। अनि यो मेन्यु पनि अब यो सबै एडिटेबल हुन्छ क्या फेरि है, कति रमाइलो। अनि एउटा पेजै रेडी भइसक्यो। अब हामीले खालि डेमो कन्टेन्टहरू चेन्ज गर्नु पर्यो। अब त्यहाँ अहिलेको पेज थियो नि हाम्रो, यो पेजमा कति धेरै त्योहरू छ के अरे प्रिमेड टेम्प्लेट्सहरू छ कि। प्रिमियम एडन्स त अझ एक्सप्लोर नै गरे होइन प्रिमियम टेम्प्लेट्स। यहाँ पनि धेरै जस्तो कुराहरू प्रो भर्जनहरू छ होइन, तर त्यो इन्फोग्राफिक्सहरू अनि त्यसपछि त्यो बारहरू त्यस्तो कुराहरू पनि छ जुन चाहिँ एकदम इफेक्टिभ हुनसक्छ कहिलेकाहीँ। धेरै जस्तो प्रो भर्जनहरू छ। अनि यहाँबाट हेर्ने यति धेरै अब छ कि यसको विजेट्सहरू कमिङ सुनदेखि लिएर अब यो कति कुराहरू छ। प्रायः जसो मेबी 80-85% चाहिँ नि प्रो भर्जनमै छ, तर कुनै फ्री भर्जनहरू पनि छ है। अहिलेसम्म यहाँ एउटा फ्री भर्जन रहेछ कुन हो, हिरो स्क्रिन भनेर, यहाँ पनि रहेछ फ्री भर्जनहरू है। सो यो इन्सर्ट गर्ने आफ्नो तरिका अनुसार एडिट गर्ने। सो अर्को यो भनेको यहाँ पनि एक्सप्लोर गर्न सकिन्छ विजेट प्रिसेट्सहरूमा, यति धेरै कुराहरू छ।
है ल सबै यो एडिटेबल इन्सर्टहरू सबै एडिटेबल कुराहरू रहेछ यो पनि राम्रो छ यो पनि राम्रो छ है अब उनीहरूले सित्तैमा त किन दिने हो र टिमको रहेछ यो कुराहरू एउटा इन्सर्ट गरौँ अनि त्यसपछि चाहिँ रेडी पेजेसमा पो रमाइलो त अलरेडी क्रिएटेड पेजेसहरू छ यही पेजेसलाई हामीले 4-5 चोटि डुप्लिकेट गरेर अरू त्यो पनि गर्न सक्छौँ नि अरू पेजमा पनि है पछि हामीले अलिकति भित्र ब्याकएन्डबाट डेभलप गर्दाखेरि चाहिँ यस्तो हाई एन्डको डिजाइनवालाहरू चाहिँ हामी गर्दैनौँ है तर सिम्पल एज इन कसरी बनाउने सिम्पल पेजेस हाम्रो जसरी प्रिमेड थिम्सहरूमा आउँथ्यो नि त्यसरी गर्छौँ किनकि यो त एकदम प्रोफेसनल डिजाइनर्सहरू एकदम हाई लेभलको डिजाइनर्स प्रोफेसनल्स डेभलपर्सहरूले बनाएर टेम्प्लेट राखिदिएको है मेबी हामीले पनि खतरा स्क्रैचबाट हामीले आफ्नै टेम्प्लेट बनाएर एलिमेन्टरलाई गऱ्यो भने मेबी हाम्रो पनि होला कि डाउन द रोड पैसा दिएला कि एलिमेन्टरले हामीलाई यति धेरै डाउनलोड्स भयो भनेर है ल कति रमाइलो यस्तो यो अब यो प्रब्लम विथ दिज टेम्प्लेट्स इज के थाहा छ यिनीहरूको इमेज क्वालिटी एकदम राम्रो हुन्छ कि इमेज क्वालिटी स्टक इमेजेसहरू युज गरे हुन्छ स्टक अब यो छ अब हाम्रो यस्तो खिच्यो भने हुँदैन यस्तो हाम्रो होइन यो क्वालिटी नै राम्रो हुँदैन हाम्रो यस्तो सिम्पल नयाँ परेको फोटोहरू हुन्छ त्यही भएर एक्ज्याक्ट त्यस्तो चाहिँ देखिँदैन सो टेम्प्लेट्सहरूमा हेरेर त्यो कहिलेकाहीँ एकदम फल्स होप्स पनि हुनसक्छ है ओ यस्तो खतरा चाहिँ यस्तै हुन्छ भने आफ्नो फोटो राख्यो भने पछाडि ब्याकग्राउन्ड मिलाइ आउँदैन केही मिलाइ आउँदैन अनि अब है अनुहार पनि त्यति राम्रो हुँदैन अनि त्यस्तो भने जस्तो एक्सपेक्टेसन नहुनसक्छ है तर अब आइडिया त भयो नि है ट्राई गर्ने हो सो यसरी गर्न मिल्यो सो ओभरअल त्यही हो एडअन्सहरूको कुराहरू है अझ मैले नर्मल फ्रन्ट एन्ड डिजाइन्सको मात्र एडअन्स कुरा गरेँ मेबी अब 1-2वटा छ यो बटनाइजर प्लगइन र स्मार्ट स्लाइडर भन्ने प्लगइन त्यो पनि हालौँ अनि त्यो चाहिँ आउट अफ द यो अरू कुराहरूको लागि स्लाइडर्सहरूको कुरा हो सो त्योहरू गरौँ है सो अहिले सबै डिलिट गरिदिउँ मेन्यु चाहिँ राखिरहँ यसो इन्डिभिजुअल डिलिट गरे पनि हुन्छ नत्र यसो गएर नेभिगेटरमा गएर झ्यापझ्याप गएर यसो डिलिट गर्दै पनि हुन्छ नेभिगेटर चलाउन पनि अलिकति मजाले सिक्दै गऱ्यो भने किनकि यसले धेरै हाम्रो धेरै भयो भने कन्फ्युज हुन्छ कहिलेकाहीँ अब त्यो पपअपहरू हामीले राखेको छैन अहिले होइन पप बक्स भन्ने पनि छ एउटा त्यो पप बक्स भन्ने छ एउटा यसको प्लगइन अनि उसले चाहिँ अलिकति फ्यु सेकेन्ड्स अब त्यो रिलोड हुन टाइम हुन त्यसले खाइदिन्छ कि अब यो पपअप चाहिँ यसको इनबिल्ड पपअप हो यसको प्रो भर्जनलाई मात्र दिन्छ तर होइन प्रो भर्जन मात्र दिन्छ तर अब हामीले यसको पप बक्स फर एलिमेन्टर भनेर प्लगइन पनि छ सो हामीले कहिलेकाहीँ पपअप सब्सक्राइब मी भनेर आउन सक्छ नि त्यस्तो आउँछ अनि कहिलेकाहीँ केही क्लिक गऱ्यो भने अब त्यो इकमर्स साइट छ प्रडक्टलाई क्लिक गऱ्यो अनि डाइरेक्टली पपअप आएर एड टु कार्ट गर्नेवाला सिस्टमहरू त्यस्तो यस्तोको लागि त्यो पप बक्स भन्ने छ होइन त्यस्तो कुराहरू छ पप बक्स त्यसले चाहिँ कहिलेकाहीँ होम पेजमा अलिकति बढी रिलोड टाइम लिइदिन्छ यसले है त्यो भएर 4 स्टार भए जस्तो छ सो अरू पपअप्सहरू पनि छ एलिमेन्टरसँग कम्पेरिबल त्यो युज गरे हुन्छ है अब रिभ्युज 5जनाले 1 स्टार दिएको छ अनि एकचोटि यो पनि ट्राई गर्दा हुन्छ यो चाहिँ अहिले नगरौँ है सो अर्को के थियो त भन्दाखेरि स्मार्ट स्लाइडर भन्ने छ स्मार्ट स्लाइडर धेरैले युज गर्नु पनि भयो होला सजिलो छ स्मार्ट स्लाइडर यो स्मार्ट स्लाइडर 3 भन्ने थियो स्मार्ट स्लाइडर 3 छ 5 स्टार छ 867 छ सो यसको चाहिँ के छ भने ब्यानरहरूमा हामीले आफ्नो कस्टमाइज ब्यानरहरू त्यो गर्न दिन्छ हैन सिम्पल अब यसको एउटा युज केस पनि हेरौँ अनि अर्को पनि मैले कुरा गरेको थिएँ यो कन्ट्याक्ट फर्मको कुरा गरेको थिएँ कन्ट्याक्ट फर्महरू कहिलेकाहीँ अहिले त अब यसले आफै नै फर्महरू प्रोभाइड गर्यो एलिमेन्टरको डिफल्ट पेजले पनि है यसमा कति धेरै फर्म्स आयो हुँदै यी एडअन्सहरूको छ सो यो न्युज लेटर फर्म कन्ट्याक्ट फर्म भनेर डाइरेक्टली यहाँ चाहिँ हाम्रो सेटिङ्स फर्म सेटिङ्समा गएर कसलाई पठाउने सेन्ड टु को भनेर यस्तो छ है सो यो इमेजमा फर्म गरेर यो मान्छेलाई चाहिँ जान्छ मेरो इमेलमा आउँछ भन्ने कुरा हो तर कहिलेकाहीँ चाहिँ वर्डप्रेसले पठाउँदैन हामीलाई वर्डप्रेसले हामीलाई इमेल पठाउने उसको क्यापेबिलिटी नै हुँदैन है सो त्यस्तो कुरामा अर्को थर्ड पार्टी प्लगइन्सहरू हालेर
त्यो पनि गर्नुपर्छ। सो एकचोटि हामी लाइभ साइटमा माइग्रेट गरिसकेपछि फर्म चेक गर्छौँ। फर्म चेक गरिसकेपछि आयो भने त सकियो, सजिलो भइहाल्यो। इनकेस आएन भने चाहिँ त्यो एसएमटिपी सर्भर पनि हामीले त्यहाँबाट इमेल सर्भर पनि हामीले सेटअप गर्न मिल्छ है। सो स्मार्ट स्लाइडर एक्टिभेट गरिदिउँ। एक्टिभेट गरिदिएपछि अब यसको अस्ति नै मैले सर्ट कोडको कुराहरू गरेको थिएँ। यहाँ आयो स्मार्ट स्लाइडर, तल पनि यहाँ पनि आइसक्यो। ड्यासबोर्डमा जाउँ। यसको अलरेडी यसको पनि आफै बनाइदिरहेको यसको स्लाइडरहरू हुन्छ है। सो त्यो ट्राई गरौँ। उसले देखाइदिएको हुन्छ, रेस्पोन्सिभ डिजाइन्सहरू हुन्छ। सो न्यू प्रोजेक्ट अलरेडी हुन्छ होला यहाँ। स्टार्ट विथ अ टेम्प्लेट गरौँ। खै के होला। सो अलरेडी यस्तो डिजाइनहरू छ। सो फ्री रहेछ। मेबी यो गर्ने कि पोस्ट विथ स्लाइडर छ। ल यो गरौँ। के खालि सब्सक्राइब आयो कि क्या? इम्पोर्ट आइसक्यो। ल आइसकेछ है। हाम्रो 3टा स्लाइडर भयो। अब यो स्लाइडरको एभ्री कुराहरू चाहिँ हामीले एडिट गर्न नि मिल्छ है। अनि यसमा के फाइदा छ त, यसमा स्लाइडरमै हाम्रो सिटिएहरू छ, स्लाइडरमै बटन्सहरू छ, स्लाइडरमै हामीले एडिट गर्न मिल्छ। सबै कुराहरू यहाँ छ। एउटा स्लाइडरलाई एडिट गरेर अनि मोबाइलमा कस्तो देखिने, मोबाइलमा पनि कहिले डेस्कटपको के अरे स्लाइडर मोबाइलमा राम्रो देखिँदैन नि त है। सो त्यो कुराहरू छ। यसरी यहाँ हामीले यसरी मिलाउन पनि सक्छौँ सबै कुराहरू है। सो हामी अब यो सबै भनेको एलिमेन्टर जस्तै क्लिक गऱ्यो, जसको सेटिङ्स आउँछ त्यो क्लिक गर्छौँ र ब्याक गर्छौँ। अनि यसको के हुन्छ त, हाम्रो सर्ट कोड हुन्छ है। सर्ट कोड पनि गर्न सक्छौँ, नत्र हामीलाई चाहिँदैन भने यहाँ गर्छौँ स्मार्ट स्लाइडर छैन, स्लाइडर छैन जस्तो छ। ल छैन भने सेभ भयो कि भएन? सेभ भयो। जेनरलमा जान्छौँ। सो हाम्रो यो कोड छ। सो यो कोड कपी गर्छौँ, सर्ट कोड भन्छ यसलाई। अनि हाम्रो डेमो पेजमा हो र। सो यहाँ गएर हामी सर्ट कोड राख्ने भन्ने अप्सन हुन्छ यसरी। सो धेरैवटा कतिवटा एलिमेन्टर कम्प्याटिबल प्लगइन्सहरू नहुन सक्छ। त्यसलाई चाहिँ हामीले यसरी सर्ट कोड राख्दियौँ भने चाहिँ अनि त्यो चाहिँ डिस्प्ले हुन्छ यसरी। अनि हामीले अपडेट गरिदिन्छौँ। अपडेट भएर यहाँ प्रिसेटहरू पनि आएछ। त्यो वन्डरको अब यो त भएन होइन, प्रिसेटमा यसको केही पनि छैन। यसै गरी अब हामीले यो एकचोटि हेऱ्यौँ भने यो चाहिँ भयो। अब एलिमेन्टरसँग कम्प्याटिबल नभएको प्लगइन्सहरू एडअन्सहरू चाहिँ हाल्दाखेरि कसरी राख्ने भन्ने कुराहरू। सिमिलरली अब हामीले एउटा गुगल फर्म छ होइन। सो गुगल फर्म गरौँ। सो गुगल फर्म त हामीले कति हुन्छ नि त हाम्रो त चाहिने है। गो टु गुगल फर्म्स गर्छु। कन्ट्याक्ट इन्फर्मेसनवाला गरेँ नयाँ है। सो यो फर्म राख्नु पर्यो अरे होइन। सो के गर्न मिल्छ त, यसको पनि हाम्रो केमा थियो, सेन्ड यो हो। यो लिङ्क भयो, यो चाहिँ आई फ्रेम भयो है। सो यो कपी गर्छौँ। अनि कपी गरेर के गर्छौँ त, हामी यहाँ गरेर यो के हो त, कस्टम एचटिएमएल कोड हो नि त है। सो एचटिएमएल भनेर राख्छौँ। यहाँ कस्टम एचटिएमएल हाल्न मिल्छ। कस्टम एचटिएमएल हालेर हामी के गर्छौँ त, त्यो फाइलहरू हामीले हालेपछि यसरी गुगल फर्म पनि यहाँ आयो है। कसैलाई अब आफ्नो सर्वे हामी कहिलेकाहीँ आफ्नो वेबसाइटमा इन्फर्मेसनहरू हाम्रो वेबसाइटमा हालेको हुन्छौँ, तर प्लिज फिल द फर्म भन्दाखेरि चाहिँ हामीले गुगल फर्मको लिङ्क दिइरहेको हुन्छौँ होइन। सो अब के गर्न मिल्छ त, गुगल फर्म हाम्रो वेबसाइटमा यसरी लिङ्क गर्ने, अनि त्यसपछि हाम्रो वेबसाइटकै लिङ्क दिने। अनि मान्छेले हाम्रो वेबसाइटमा भिजिट गर्छन् नि त। अनि फर्म भरिसकेपछि अरू कुराहरू एक्सप्लोर गर्छन् वेबसाइटको है। कपी खानै भेट्छ। सो यसरी एचटिएमएल कोडहरू पनि हाल्न मिल्यो। अनि अब यो कस्टम सिएसएस पनि हाल्न मिल्थ्यो, तर यो प्रो भर्जनमा छ। सो त्यो कुराहरू पनि हामी पछि गर्छौँ। सो यो कुराहरू भयो यसरी है। सो अरू धेरैवटा कुराहरू जस्तो फेसबुकको पोस्टहरू, फेसबुकको कुनै पनि पोस्ट पनि हामीले एम्बेड गर्न मिल्छ नि त। पब्लिक एउटा छ भने
फेसबुक एउटा पर्टिकुलर पोस्ट छ, त्यो पोस्टलाई चाहिँ हामीले त्यसको कोडहरू कपी गरेर यहाँ पेस्ट गर्यो भने त्यो पब्लिक हो भने चाहिँ त्यसरी डिस्प्ले पनि हुन्छ है। सिमिलरली फेसबुकको पोस्टहरू देखाउने प्लगइन्सहरू छ, अनि यी होला सायद है। त्यसको लागि चाहिँ अब पेज हुनु पऱ्यो फेरि। अब यस्तो के हो यो सबै किन यहाँ है। अब यो सबै एडअन्सहरूमा पनि हुन्छ। यसरी फेसबुक गयो भने फेसबुक फिड होइन, अनि फेसबुक बटन, फेसबुक एम्बेडहरू रहेछ सबै। इन्स्टाग्रामको अब इन्स्टाग्रामको चाहिँ अहिले सेक्युरिटी अलिक टाइट गरिदिएको छ, सो त्यो एपिआई कीहरू हाल्नुपर्ने हुन्छ है। लक्ड रहेछ यो, त्यो भर्जनमा जस्तो छ, प्रो भर्जनमा जस्तो छ। ट्विटरहरूको चाहिँ मिल्छ है, ट्विटर फिडहरू। सो त्यसरी चाहिँ सबै हाम्रो सोसियल मिडिया, सोसियल आइकन्सहरू चाहिँ यसरी हामीले तिनवटामा देखाउन पनि सक्यो। यसरी मल्टिपल स्कोपहरू छ। एलिमेन्टर कति कम्प्याटिबल छ होइन। सो अपडेट गरिदिउँ, डेमो पेजमा हेऱ्यौँ, अनि यो क्लिकेबल लिङ्क पनि भयो, हरेक कुरा एडिट गर्न पनि मिल्यो, यसरी गर्न सकिन्छ। अब मेबी एलिमेन्टरमा पनि स्लाइडर छ होला है, मैले चाहिँ एक्सप्लोर नगरेको भएर मैले अरू गरेँ, किनकि अब यो मोबाइल भर्जनमा पनि यसले मैले मोबाइल भर्जनमा कस्तो देख्ने भन्ने कुरा पनि देखाउन मिल्छ, एलिमेन्टरमा पनि देखाउन मिल्छ त्यो कुराहरू है। सो मैले चाहिँ मेरो इज अनुसार मैले भनेँ। सो तपाईँहरूले पनि एकचोटि त्यसरी ट्राई गर्दा हुन्छ है। सो मैले अझै धेरैवटा कुराहरू एलिमेन्टर एडअन्सको छैन, तर मोरको कुराहरू यति धेरै छ। मेबी युट्युबको भिडियोकै कुरा गरेँ, अब मलाई यहाँ पछाडि यसकोमा युट्युबको भिडियो राख्दैन मन लाग्यो होइन। सो भिडियो सिडियो राख्न मन लाग्यो भने पनि राख्न मिल्छ। यो त्यो भयो। हुन्छ ल। सो ल ग्यास पनि आयो अरे। सो त्यही गरौँ। सो अब एकैछिन ब्रेक गरौँ 5 मिनट्स। सो यो कुरा अब ठ्याप्प सकाएर हामी चाहिँ के गर्न सक्छौँ भने अब नेक्स्ट सेक्सनमा चाहिँ हामीले अलिकति बिहाइन्ड द कर्टेन्सको जुन सिनहरू छ, हाम्रो ब्याकएन्डको फाइल्सहरू र सेक्युरिटीको कुराहरू गर्छौँ। सो अराउन्ड 5 to 6 मिनट्स ब्रेक गरौँ। म पनि कफी थपेर आउँछु, तपाईँहरू पनि एकैछिन 5 मिनट्स ब्रेक गरौँ है त। ल।
रिज्युम रेकर्ड स्क्रिन 2 है देखिरहनु भएको छ कुन स्क्रिन आइरहेछ मेरो स्क्रिन 2 नै आइरहेछ ल है ल यो भइहाल्यो है हाम्रो यो कुराहरू छ अरु कुराहरू एक्सप्लोर गरिएन तर अब आफै एक्सप्लोर चाहिँ गर्नु होला यति कुराहरू छ यहाँ विजेट प्रिसेटमा के रहेछ एक्चुअली यो चाहिँ हेरौँ न त खर्र यो नि फ्री भर्जन हो खतरा भइन रहेछ मैले पनि राम्ररी एक्सप्लोरै गराएन यो रमाइलो हुन्छ जस्तो छ एक्सप्लोर गर्न त धेरै जसो पेड के यो त्यही टेन्सन हुने है हुन त अब उनीहरूले फ्रीमा किन दिनु होला यतिकै यतिवटा फ्रीमा दिन्छन् अनि अलिकति बानी पर्ने भएर अनि पो दिएको ल सो नेक्स्ट क्लास चाहिँ हाम्रो क्विज हुन्छ है मैले अस्तिको क्लासमा पनि भनेको थिएँ यहाँ कोही कोही नयाँ हुनुहुन्छ भने सो क्विज हुने एज इन दुईटा स्क्रिन भयो भने सजिलो हुन्छ सो सकेसम्म ल्यापटपबाट आउनु मोबाइलबाट भयो भने त्यो जुमबाट अर्को ट्याबमा गएर अर्को ट्याबमा गर्नुपर्छ टाइम वेस्ट हुन्छ अनि फेरि टाइम पनि हुन्छ टाइम बेस्ड क्विज हुन्छ होइन यस्तो चाँडो एन्सर दिनुभयो भने त्यही अनुसार पोइन्ट क्यालकुलेट हुन्छ त्यो सिस्टममा सो त्यस्तो के हार्ड पढ्नुपर्छ भन्ने केही छैन हामीले गरेकै कुराहरू र मैले युजली भनिराखेकै कुराहरू अलिअलि ट्रिक क्वेसनहरू पनि मैले राख्छु होला राम्ररी मैले क्वेसन सेटहरू चाहिँ गराएन तर मेबी दुई आज के भयो ट्युजडे वेन्सडे थर्सडे 3 दिन छ भ्याइन्छ होला है अलिकति ब्रेक पनि हुन्छ अहिले हाम्रो खालि त्योबाट फ्रेस तरिकाले पढ्ने अनि मोर अफ अ इन्जोय गर्दै नयाँ कुरा लर्न गर्ने त हो हाम्रो मेन अब्जेक्टिभ भनेको त है सो नेक्स्ट क्लास क्विज गरौँ अनि सकेसम्म ल्यापटपबाट आउनु अनि मोबाइलमा चार्ज राखेर आउनु नत्र मोबाइलमा कसैको 12-10% भइरहेको हुन्छ नि जहिले पनि मेरो एकजना दिदी हुनुहुन्थ्यो जहिले पनि त्यो 10 भन्दा 10 कै फेरिफेरितिर क्या 12, 10, 8 त्यो भन्दा अनि काहीँ केही बाहिर जानु पर्यो भने पावर ब्याङ्क लिएन है सो त्यस्तो चाहिँ नगर्नु अनि चार्जहरू लिएर बस्नु होला अनि रमाइलो गरेर सिकौँला है त ल सो यो अब बन्द गरिदिएँ मैले सो अब हामी के गर्छौँ त यो सबै हामीले अहिलेसम्म के गर्यौँ फ्रन्ट एन्डको कुराहरू गऱ्यौँ है हामीले अलिकति ब्याक एन्ड गऱ्यो भनेको त अलिकति हामीले त्यो के गर्दा मात्र गऱ्यौँ त यो डब्लुपी कन्फिग फाइल एडिट गर्दाखेरि मात्र हामीले त्यो एक्सप्लोर गऱ्यौँ नि त त्यो कुराहरू तर हामीले एक्सटेन्सिभली त्यो भित्र के हो त वर्डप्रेसको त्यो फाइल्स के छ त्यहाँ चल्दाखेरि के हुन्छ भन्ने कुरा चाहिँ हामीले अहिलेसम्म गरेका छैनौँ है सो मेरो स्क्रिन देखिनुहुन्छ अहिले यो देख्नुभयो होला है अस्ति मैले हेर्दाखेरि देखिन्छ देखिया रहेछ नत्र सेयर भएको छैन भनेर भएको थियो नि हाम्रो फर्स्ट सेकेन्ड क्लासमा तर अहिले चाहिँ देखिँदो रहेछ है के भएछ कुनै सो हाम्रो रिमोट भन्नेमै जाउँ त सो यो चाहिँ हाम्रो के हो त के अरे यो चाहिँ हाम्रो ब्याक एन्डको फाइल्सहरू भयो है सो यहाँ कति कुरा मिस हुन्छ होला मैले नोट बनाएको छु सो त्यो नोट हेर्दै भन्छु है त सो कतिवटा यो सबै हाम्रो ब्याक एन्डको फाइलहरू हो यो दुईटा कुरा बाहेक चाहिँ हाम्रो सबै कुराहरू चाहिँ रिप्लेसेबल हुन्छ है त्यो भनेको हाम्रो यो डब्लुपी कन्फिग र डब्लुपी कन्टेन्ट यो दुईटा पार्ट बाहेक अरू सबै कुरा रिप्लेस गर्न मिल्छ अथवा एडिट गर्न मिल्छ रिप्लेसै गर्न मिल्छ यो दुईटा कुरा चाहिँ नन रिप्लेसेबल हो यो रिप्लेस गर्यो भने चाहिँ वर्डप्रेस साइट चाहिँ हाम्रो तबाह हुन्छ भन्ने कुरा बुझ्नु पर्यो है यो सबै कुराहरू पछि हामीले यो कुराहरू पछि चल्छौँ चल्दैनौँ त्यो भएन तर यो डब्लुपी कन्फिग र हाम्रो डब्लुपी कन्टेन्ट भन्ने कुरा चाहिँ हाम्रो मेन भयो अब डब्लुपी कन्फिगको कुरा आउँ है त अनि डब्लुपी कन्टेन्टमा जाउँ है त ल फर्स्टमा सो के हुन्छ त हाम्रो डब्लुपी कन्टेन्टभित्र गयो भने हाम्रो मेन थिमको फर्स्टमा भनेको प्लगइन्स हामीले जे जति प्लगइन्स हाल्छौँ नि सबै यहाँ हुन्छ हामीले के हालेको थियो अघि वन्डर वुकमर्स भन्ने आएको थियो थिम आइल कम्बाइन सबै हाम्रो स्मार्ट स्लाइडर 3 हामीले एलिमेन्टरको एरोन्सहरू हालेको कुराहरू सबै यहाँ छ है खै डली भन्ने खै हेलो भन्ने पनि छ सिम्पल हेलो डली त यति मात्र रहेछ है हामी पछि प्लगइन हामी जब एडिट गर्छौँ नि हामी यो प्लगइन हेलो डली प्लगइनलाई नै एडिट गरेर हाम्रो आफ्नो तरिकाले यसलाई डिस्प्ले गराउँछौँ है सो त्यो अलिकति डाउन द कोर्स त्यो छ सो यो प्लगइन्सहरू यहाँ छ है सिमिलरली थिम्स हामीले कतिवटा थिम्स हाल्यो हाम्रो प्रिमेड थिम्सहरू के थियो त्यही W9 18 17 18 त गायब थियो अरे हैन
19 17 19 20 अनि नेभ भन्ने हालेको थियौँ नि। सो त्यो कुराहरू भयो यहाँ यसरी है। सबै यो प्लगइनको कुराहरू भयो। पछि हामीले प्लगइनको चाइल्ड थीम बनाएर प्लगइन एडिट गऱ्यौँ भने यो function.phpहरू हामीले एडिट गर्छौँ है। यो सबै यो PHP फाइल्सहरू है। फेरि यो नोटप्याडको छ मेरो यहाँ इमेज एडिटर मैले हटाइदिएको छु। नत्र यहाँ चाहिँ यो चाहिँ अर्को टेक्स्ट एडिटर इमेज एडिटर फेरि टेक्स्ट एडिटरमा खोल्छ। सो अर्को फाइल भनेको हाम्रो अपग्रेड भनेको जुन कतिको सबै कुराहरू हाम्रो अपग्रेडहरू हुने अब यहाँ चाहिँ देखाउँछ नि। अब अझ के पनि 5 वटा रहेछ अपग्रेड हुने। सो यो कुराहरूको फाइल्सहरू हाम्रो त्यहाँ गएर चाहिँ स्टोर हुन्छ। हामीले अपग्रेड गऱ्यो भने टेम्पोररी फाइल्सहरू त्यहाँ गएर स्टोर हुन्छ है। सो अपग्रेड त्यो सिम्पल भइहाल्यो। अर्को कुरा के छ त हाम्रो अपलोड्स भनेको हामीले जे जति मिडिया फाइल्सहरू अपलोड गर्छौँ नि त्यो सबै कुराहरू यहाँ हुन्छ। के रहेछ अरे सरी। सो लार्ज आइकन्स गरौँ। यो खै खुलेन त। सो स्मार्ट स्लाइडरको अघिको हाम्रो त्योहरू हैन। अनि हाम्रो यो त सबै फाइल्सहरूको त्योहरू सबै डेट वाइज सेलेक्ट हुन्छ। हाम्रो कुन हो यो एसेन्सियल एलिमेन्टरको हाम्रो CSS मात्र रहेछ। एलिमेन्टरको देखि लिएर सबै यो फाइल्स हामीले जुन अपलोड गर्छौँ नि हाम्रो लिङ्क त्यो सबै लिङ्कहरू चाहिँ यहाँ हुन्छ। यसरी अहिलेको कति कुराहरू इमेजेसहरू है। अनि मैले पहिला भने जस्तो हरेकचोटि एकचोटि फाइल हामीले अपलोड गर्दाखेरि 3टा भेरिएसन्समा गएर स्टोर हुन्छ। एउटा थम्बनेलमा गएर, अर्को चाहिँ मिडियम इमेजमा गएर र अर्को लार्ज इमेजमा गएर है। त्यसरी चाहिँ स्टोर हुन्छ। त 3टा भर्जन छ नि है। अनि त्यहाँ हामीले थम्बनेल गऱ्यो भने अनि यो थम्बनेलमा चाहिँ उसले हेर्छ चेक गर्छ यो छ कि छैन यो फाइल भनेर अनि त्यही रिडाइरेक्ट हुने हो। सो यसरी चाहिँ त्यो अपग्रेड्समा हुन्छ। सो हामीले पछि हामीले कुनै पनि हाम्रो इमेजेसहरू कहाँ के छ भनेर हेर्दाखेरि यो फोल्डरमा हुन्छ है। सो यो कुराहरू भइहाल्यो। अनि ल सो अब अर्को कुरा आउँदाखेरि अर्को के छ भन्दाखेरि अब हाम्रो यो कुराहरू अर्को मतलब भएन। WP कन्फिग स्याम्पलबाट हामीले कन्फिग फाइल बनाउने हो है। सो यो कुरा यो फाइल देखिन्छ कि देखिँदैन अहिले देखिया छैन भने भनौँ है त। सो यो फाइल चाहिँ के छ भने यो हाम्रो वर्डप्रेसले कसरी काम गर्छ भनेर मैले फर्स्ट टाइम भनेको थिएँ नि। वर्डप्रेस भनेको त एउटा के हो त कन्टेन्ट म्यानेजमेन्ट सिस्टम हो। त्यसले के गर्छ हाम्रो वेबसाइटमा डेटाबेससँग कुरा गर्ने हो। त्यो वर्डप्रेसले हामी जे जति कन्टेन्ट हाल्छौँ जे जति इमेजेसहरू हाल्छौँ त्यो सब कुराहरू गएर केमा स्टोर हुन्छ त डेटाबेसमा हो। त्यो डेटाबेससँग कुरा गर्ने फाइल भनेको WP कन्फिग फाइल हो है। सो हामीले फर्स्टमा यो मात्र कुरा हामीले हेर्छौँ नि त हैन। डेटाबेस नेम दिन्छौँ जुन चाहिँ PHP MyAdmin सँग म्याच हुनुपर्छ है। अब हामीले यहाँ डेटाबेस प्रिफिक्सको कुरा गरेका छैन। डेटाबेस प्रिफिक्सको कुराहरू छ त्यो पछि हामीले लाइभ साइटमा म्यानुअली राख्दाखेरि इस्युजहरू आउने कुराहरू छ हैन। सो त्यो कुराहरू हेर्छौँ। यो कुराहरू सकिहाल्यो। अर्को भनेको चाहिँ हाम्रो यो अथेन्टिकेसन र युनिक की सल्भ भन्ने हुन्छ हैन। सो यो भनेको चाहिँ के हो नि यो भनेको चाहिँ हाम्रो जब हामी नयाँ कन्टेन्टहरू क्रिएट गर्छौँ हैन नयाँ हाम्रो इमेजेसहरू हाल्छौँ अनि उसले चाहिँ एउटा सर्टेन कीहरू ल्याउँछ कि त्यो बेला त्यो कीले चाहिँ के टेस्ट गर्छ भने यो मान्छे नै हो त यो जो मान्छे हो त्यही नै हो यसले यो फर्स्टमा लगइन गर्दाखेरि चाहिँ पासवर्ड राखेको थियो त्यही पासवर्डको मान्छे हो यो भनेर कुराहरू चाहिँ उसले चाहिँ भित्री चेक गर्छ के। सो त्यो कुराहरूसँग इन्टरेक्सन गर्ने पार्ट चाहिँ यो अथराइजेसन की यो लगड इन की यिनीहरू चाहिँ हो है। अब यो हामी खासै चल्दैनौँ खालि हामीलाई चाहिँ अलिकति नलेज चाहिँ हुनुपर्छ है। अब अर्को भनेको टेबल प्रिफिक्स भनेको हाम्रो यो जुन डेटाबेसको अगाडि चाहिँ कुन पार्ट राख्छौँ भन्ने कुरामा है। सो त्यही छ ऱ्यान्डमली यो कुराहरू चाहिँ ऱ्यान्डमली जेनेरेटेड कीहरू हुन्छ योहरू हैन। सो आफै जेनेरेट हुन्छ अनि आफै ओभरल्याप भएर जान्छ। तर यो WP प्रिफिक्स भनेको चाहिँ टेबल हाम्रो अगाडि PHP MyAdmin खोलौँ है त। सो PHP MyAdmin खोलिसकेपछि यो सबै WP अगाडि छ नि यो सबै कुराहरूको अगाडि WP भन्ने छ नि। सो WP भनेको चाहिँ हाम्रो टेबल प्रिफिक्स हो। त्यो कुराहरू चाहिँ हाम्रो यहाँ चाहिँ डिफाइन गरिन्छ। यो कुरा किन इम्पोर्टेन्ट छ भन्दाखेरि यो कुराले चाहिँ पछि हाम्रो यहाँ लोकल होस्टमा एउटा बनायौँ हामीले अर्कोपट्टि अर्को ZZZ वाला प्रिफिक्सवाला टेबल बनायौँ हामीले कन्टेन्टहरू साटासाट गरौँ तर देखाउँदैन किन त हाम्रो टेबलै मिलाएको छैन। उसले यो WP टेबलमा हेर्छ उता ZZZ टेबलमा खोज्छ कन्टेन्ट भेट्दैन।
सो टेबल प्रेफिक्सहरू कहिले काहीँ नमिलेर हामीले डेटाबेस माइग्रेट गर्दाखेरि यो कुराहरूमा कन्फ्लिक्ट आयो भने चाहिँ यो कुरा चाहिँ यसरी हामीले मिलाउनुपर्छ है। अब यो हामीले मिलाउँदाखेरि चाहिँ के हुन्छ त, ओभरल्याप भइदिन्छ। उता अब जेडजेडजेडमा गएर हामीले उताको लाइभ साइटबाट हामीले चेन्ज गऱ्यौँ भने जेडजेडजेड वाला टेबल पनि बन्छ, अनि हामीले रिनेम गऱ्यो भने डब्लुपी वाला टेबल पनि बन्छ है। सो त्यो गरेर अनि फेरि नयाँ फ्रेस इन्स्टलेसन हुन्छ। सो त्यो कुरा चाहिँ विचार गर्नुपर्छ है। सो खासै त्यो अब हामी म्यानुअल्ली गरेको केसमा हो, त्यो चाहिँ एकदम रेयर केस हो है। कि त पछि हामीले एकदम कोड डेभलप गर्न थाल्यौँ र हामीले वर्डप्रेसको भित्र डाइरेक्ट फाइल म्यानेजरहरूबाट गएर हामीले हाल्यौँ भने त्यो कुराहरू आउँछ। सो पछि पनि हामी हेर्छौँ, तर जस्ट लेटिङ यु नो भनेर है। हो, त्यो कुरा भयो। अब अर्को के छ भन्दाखेरि वर्डप्रेस जहिले पनि त्यो भन्न मिल्दैन नि होइन। सो हाम्रो के हुन्छ भने पछि हामीले थिम्स प्लगइन्सहरू हामी आफ्नै कस्टम युज गर्छौँ नि त है। सो त्यो युज गर्दाखेरि कहिलेकाहीँ एररहरू पनि आउन सक्छ होइन। हामी अब पर्फेक्ट वान टाइममै पर्फेक्ट प्लगइन्सहरू पर्फेक्ट थिम्सहरू डेभलप गर्छौँ भन्दा हामीले मिल्दैन है। त्यस्तो गर्दाखेरि चाहिँ कहिलेकाहीँ एरर आउन सक्छ हो। सो यो डिबग भनेको डिबगिङ लग्स यसले दिन्छ। सो हामीले यो ट्रु गऱ्यौँ भने चाहिँ के गर्छ त, हाम्रो इनकेस एरर हाम्रो केही त्यसमा सेटिङ्समा अथवा हाम्रो थिम्स प्लगइन्समा एरर छ भने चाहिँ उसले एरर लग चाहिँ देखाइदिन्छ है। पछि हाम्रो प्लगइन एउटा हामीले फल्टी प्लगइन बनायौँ, यस्तो प्लगइन बनायौँ कि त्यो प्लगइन बाहेक अरू सबै प्लगइनहरू उसले चाहिँ डिलिट गरिदिने प्लगइन बनायो भने हामीले सपोज होइन, त्यस्तो प्लगइन भयो भने उसले चाहिँ नि यो प्लगइन इन्स्टल गर्नु मिल्दैन। यो प्लगइनले गाह्रो गरेर तँलाई यो वर्डप्रेसको इन्टरनल फाइल्सहरूलाई यसले कन्फ्लिक्ट ल्यायो त्यस्तो भनेर चाहिँ उसले एरर मेसेज देखाइदिन्छ होइन। थाहा हुन्छ हामीलाई ए यस्तो रहेछ प्लगइन। सो त्यो लग यहाँबाट हामीले ट्रु गऱ्यो भने उसले चाहिँ लगमै देखाइदिन्छ। सो धेरै जस्तो केसमा होम पेजमै हाम्रो लाइभ साइटमै लग आउँछ है। अब अहिले हाम्रो त्यो लाइभ डेमोहरू देखाउनु सम्भव भएन, तर तपाईँहरूले एकचोटि रिसर्च गर्नुभयो भने यसको स्क्रिनसटहरू हेर्नुभयो भने सो त्यसरी चाहिँ लाइभ पेजमै प्लगइन एरर भनेर त्यहाँ कोडहरू अथवा लाइनहरू देखाइदिन्छ अथवा थिम एरर भनेर देखाइदिन्छ। सो यो चाहिँ हामीले ट्रु गर्नुपर्छ। कहिले त जब हामीले आफ्नो कस्टम थिम्सहरू अथवा कस्टम प्लगइन्सहरू हालेर केही हामीलाई एरर छ कि भन्ने इस्युजमा है। ल अरू त्यही हो, अरू कुराहरू खासै यो चलिरहनु पर्दैन होइन। सो हामी पछि अलिकति एडभान्स डेभलपर भइसकेपछि यो कुराहरू युज हुन आउँछ। तर अहिले हामी अब एज अ बिगिनर र अलिकति हामी फ्रन्ट एन्डमा मात्र चल्ने भएको हुनाले यो कुराहरूलाई खासै चलाउनु पर्यो है त। अब अर्को आयो अब हाम्रो मेन्टेनेन्स र सेक्युरिटीको कुरामा। डोन्ट सेभ गरिदिउँ है। ल हाम्रो अब यहाँ जान्छौँ, यहाँ गएर हामी एकचोटि अब हाम्रो वेबसाइटमा हामीले त के गरिसक्यौँ नि त वेबसाइट अहिले है, पाइते गरिसक्यौँ। अनि हामीले कहिले पनि यहाँ जहिले यसको वर्डप्रेसले एउटा के हुन्छ त टुल्समा यहाँ साइट हेल्थ भन्ने एउटा अप्सन दिएको हुन्छ। यो साइट हेल्थले चाहिँ नि वर्डप्रेसमा यसको चाहिँ नि हाम्रो हेरिदिन्छ कस्तो भइरहेछ साइट हेल्थ, के गर्नुपर्ने हो होइन, यसको के छ भनेर हाम्रो चाहिँ यसलाई मोनिटर गरिराख्नुपर्छ होइन। यो सबै कुराहरू यो हटाइदिउँ, यो नो थ्याङ्क्स। पेसेन्स चाहिन्छ होइन। अब पेसेन्स हुन्न हामीसँग, यहाँ घुमिरहेछ, मैले यहाँ फेरि के गरिरहेछ कि ल वर्ड 5.5 इज एभाइलेबल भनिसक्यो फेरि यहाँ ल है। रिजल्ट्स आर लोडिङ भनेर चाहिँ यसरी हामीले सबै कुराहरू के छ हाम्रोमा के इस्युज भइरहेछ भनेर यसरी देखाइदिन्छ। यहाँ गुड छ मेरो है। तर अझै के गर्न सकिन्छ त पर्फर्मेन्समा के गर्न, लेटेस्ट वर्डप्रेस इन्स्टल गर भनेर रिकमेन्ड गर्यो। सेक्युरिटीको हिसाबमा इनएक्टिभ प्लगइन्स, अपडेट प्लगइन, म्यानेज प्लगइन्स होइन। सो यस्तो उसले आफै उसले रिकमेन्ड गरेर हुन्छ। यो रिकमेन्ड गर्ने भनेको अस्ति हामीले जिटी म्याट्रिक्समा हेरेका थियौँ नि के गर्नुपर्छ भनेर। अब जिटी म्याट्रिक्समा के हुन्छ त त्यहाँ भनिदिन्छ त यो फाइल कम्प्रेस गर, यो फाइलको इमेज धेरै छ, यसले धेरै टाइम लगाएर चाहिँ लोड हुन्छ। सो त्यस्तै कुरा हो यो पनि होइन। ओल्डर भर्जन अफ पिएचपी रन गरिरहेको रहेछ, पिएचपी अपडेट गर, लेटेस्ट भर्जनमा आयो भने। सो त्यस्तो कुराहरू छ। यो कुराहरू अझै राम्ररी गऱ्यो भने के हुन्छ त हाम्रो वेबसाइट एक प्रकारले अलिकति हेल्दी हुन्छ है। अप्टिमाइज त अलिअलि भइहाल्छ तर हेल्दी हुन्छ भने है। सो यसरी हामीले साइट हेल्थ चाहिँ रेगुलरली हामीले चेक गर्नुपर्छ एउटा कुरा। गुगल सङ्केत है ल। अनि अब वर्डप्रेसको के हुन्छ त भन्दाखेरि यहाँ अझ एक्सटेन्सिभली उसले पनि दिएको छ कुन प्लगइन्सहरू इनएक्टिभ छ, एक्टिभ के छ। यसरी हामीले यो कुराहरू हामीले हेर्न सक्छौँ है। फर्मालिङ्स अझै चेन्ज गरेको छैन रहेछ, फर्मालिङ्स चेन्ज गर्नु पर्थ्यो हामीले।
यहाँबाट चाहिँ अनि हामीले वेबसाइटको सिम्पल वेबसाइटको हाम्रो स्टेटस अथवा हेल्थहरू चेक गर्न सक्छौँ एक है। अर्को भनेको प्लगइन्स त छँदैछ हाम्रो टन्नै, अस्ति मैले लास्ट क्लासमा पनि सेक्युरिटी प्लगइन्सहरू छ है, त्यो कुराहरू पनि छ। सो मैले पहिला पनि भनेको थिएँ यो किन चाहिँ यो के अरे भाइरसहरू किन यस्तो ओपन छ भने वर्डप्रेस एज अ प्याकेज एउटा सिम्पल वर्डप्रेस एकदमै सेक्योर छ, तर यसलाई अनसेक्योर, इन्सेक्योर अथवा नट सेक्योर बनाउने भनेको त थिम्स र प्लगइन्सले हो होइन। सो त्यही भएर चाहिँ के हुन्छ भने यो ओपन सोर्स छ, यसमा धेरै युज केसेसहरू छ। सो धेरै प्लगइन्स अब अघि नै हामीले हाफहाजार्डली कतिवटा प्लगइन्स हालिदियौँ होइन। सो वाट इफ हामीले चाहिँ पाइ त्यही अनरेटेड प्लगइन्स जुन चाहिँ हाम्रो रिक्वायरमेन्ट फुलफिल गर्छ त्यो प्लगइन हाल्यौँ भने अभियसली त्यो त भल्नरेबल भयो होइन। सो त्यो कुराहरू छ, सो त्यो कुराहरू पनि हामीले हेर्नुपर्छ। सो मेन कुरा भनेको ब्याकअपहरू गर्ने कुराहरू आउँछ होइन। सो वेबसाइटकोले पनि ब्याकअप कुराहरू, त्यो ब्याकअप प्लगइन्सहरू हालेर ब्याकअप गर्न मिल्छ। सो यस्तो प्लगइन्स पनि छ, मलाई एक्ज्याक्टली नाम थाहा भएन, जसले चाहिँ हाम्रो गुगल ड्राइभमा रिप्लेसेबल हालिदिन्छ। सो एक दिन अथवा हप्ता एक दिनमा एउटा फाइल क्रिएट गरिदिन्छ ब्याकअप, गुगल ड्राइभमा हालिदिन्छ होइन। एक्सेस दिनु पऱ्यो, अनि फेरि उसले चाहिँ के गरिदिन्छ भोलिपल्ट त्यो फाइललाई डिलिट गरेर ओभरराइट गरिदिएर अर्को भर्जन हालिदिन्छ। सो द्याट एभ्री डे ब्याकअप भइरहन्छ। सो जस्ट इन केस हाम्रो वेबसाइट क्रास भयो, ह्याक भयो भनेपछि हाम्रो लेटेस्ट ब्याकअप सिस्टम रिस्टोर भने जस्तो त्यो लेटेस्ट फाइल चाहिँ हाम्रो रिस्टोर गर्न फाइल हाम्रो त्यहाँ सेभ भइरहन्छ है। त्यस्तो प्लगइन्सहरू हुन्छ। सो मेन भनेको सिक्युरिटी हिसाबहरूले त्यस्तो कुराहरू चाहिँ हामीले नोटिस गर्नुपर्छ है। सो अब के हुन्छ भने अब अझै हाम्रो यो एकदम डिपली जाँदाखेरि चाहिँ ब्लग्सहरू, यो पोडकास्टहरू पनि हुन्छ होइन। यसको किन चाहिँ यो वर्डप्रेस ह्याक भयो भन्ने कुराहरू यस्तोहरू एकचोटि आफू पनि हेऱ्यो भने कति कुराहरू थाहा हुन्छ होइन। कति कुरा म पनि एक्सप्लोर गर्दिनँ किनकि मैले फेस गरेको छैन र आफूले फेस नगरेर आफूले त्यो नछिरेको बाटोतिर खासै चासो पनि राखिँदैन होइन। अनलेस हामीलाई केही परेर त हो नि हामी त्यो कुरामा अलिकति हुने। सो त्यो कुराहरूमा चाहिँ सो तपाईँहरूलाई एकदम इन्ट्रेस्ट छ भने त्यहाँबाट टाइप गरेर पनि धेरै कुराहरू चाहिँ सिकिन सकिन्छ है। अनि अर्को के हुन्छ भने यो वर्डप्रेसको चाहिँ भर्जनहरू हुन्छ नि है, भर्जनहरू 4 समथिङ भर्जनहरू छ। सो त्यो 4.1 बाट 4.2 मा अटोमेटिकली अपडेट हुन्छ। तर 4 डिफ्रेन्ट त्यसलाई चाहिँ अब के भन्ने त्यसलाई भर्जन त अलि भन्न मिल्दैन, के भन्ने एउटा 4 बाट 5 जाँदाखेरि चाहिँ हामीले आफै अटोमेटिक अपडेट हुँदैन होइन। सो तर 4.1 बाट 4.2 4.3 जाँदाखेरि चाहिँ अटोमेटिक अपडेट हुन्छ। सो त्यसमा केही भल्नरेबिलिटीहरू आयो भने वर्डप्रेसले आफै प्याचेसहरू गरिदिएर त्यसमा अपडेट गरिदिन्छ होइन। तर अब भर्जन नै चेन्ज भयो, 4 बाट 5 गयो, 5 बाट 6 आयो, त्यस्तो भयो भने चाहिँ हामीले अटोमेटिक गर्नुपर्छ। तर त्यस्तो गर्दाखेरि चाहिँ कहिलेकाहीँ हाम्रो प्लगइन्स र थिम्सहरू इन्कम्प्याटिबल हुनसक्छ। सो त्यस्तो बेलामा वर्डप्रेस पनि के हुन्छ त व्हाइट स्क्रिन अफ डेथ भन्ने आउँछ त्यस्तो बेलामा है। सो त्यो कुराहरू छ, त्यो कुरा पनि हामी अहिले डिल गर्छौँ। सो अब अर्को के छ त भन्दाखेरि अनि अब धेरै सेक्युरिटी प्लगइन्सहरू हामी हाल्छौँ, कति कुराहरू गर्छौँ होइन। सो एउटा मैले यहाँ लेखेको पनि थिएँ, एउटा त्यो मैले रिसर्च गर्दाखेरि भेटेको पनि थिएँ। अब सेक्योर्ड छ वेबसाइट, यसलाई एउटा सेक्योर्ड पर्टिकुलरली हामी बनाउँछौँ, तर मोर सेक्योर्ड अथवा अझै प्लगइन हालेर हामीले झन् सेक्योर गरिदियो भने हाम्रो बेफाइदा त हुँदैन नि भनेर एउटा लेखेको थियो कि। सो धेरै जस्तो सेक्युरिटी कुरामा हामीले जति छ त्यो सबै कुराहरू चाहिँ अप्नाउँदाखेरि राम्रो होइन। सो जति धेरै सेक्योर भयो साइट्स त्यति नै फाइदा हो नि त हामीलाई, मोर सेक्योर भएपछि बेफाइदा त हुँदैन नि त है। सो त्यो कुरा पनि लेखेको थियो अनि चित्त बुझाएको। अनि त्यसपछि हामीलाई मेन भनेको अब ह्याक हुन्छ वेबसाइट भन्ने मात्र हाम्रो डर हुन्छ होइन। तर ह्याकवाला मात्र हाम्रो चाहिँ सिक्युरिटीको हिसाब होइन, हाम्रो लिङ्कहरू ब्रेक हुने, हाम्रो डाटाहरू लस हुने, अनि हाम्रो त्यस्तो त्यो अलिकति स्प्याम कमेन्ट्सहरू आउने त्यो कुराहरू पनि हाम्रो सिक्युरिटीमा पर्छ। त्यसको लागि त्यो पनि कुराहरू चाहिँ विचार गर्नुपर्छ भनेर सिक्युरिटीको हिसाबमा गरेको छ है। अब हाम्रो अस्ति मैले भनेको प्लगइन्सहरू हालेर गऱ्यो भने अभियसली त्यो सबै इस्युजहरूलाई त्यसले एउटा अब हुन्छ नि 100% त के भन्नु होइन, अब सेनिटाइजरमा पनि 99.9% जम्स भने हुन्छ नि। सो 99 अलमोस्ट पर्सेन्टहरू चाहिँ त्यसले चाहिँ कभर गर्छ त्यो कुरा है। ल अब अर्को छ भनेको हाम्रो सेक्युरिटी थ्रु होस्टिङ प्लगइन्स र थर्ड पार्टी भन्ने छ होइन। सो थर्ड पार्टी अथवा यो जुन हामीले होस्टिङहरू गर्छौँ नि जुन, त्यसमा पनि हुन्छ है। सो म एउटा यो स्क्रिन सेयर देखिराख्नु भएको छ। सो मैले एउटा होस्टिङ हाम्रो बबाल होस्ट भन्ने एउटा लिएको थिएँ। बबाल होस्ट एडभर्टिजमेन्ट गर्यो भन्नु होला होइन, त्यस्तो होइन।
तर यिनीहरूको सर्भिस राम्रो छ। हुन त सबै सर्भिसहरू राम्रो नै हुन्छ यिनीहरूले अब त्यो गर्न खोजेको, तर यसरी चाहिँ यिनीहरूले जस्तो वर्डप्रेस होस्टिङमा पनि दिएको हुन्छ कि है। सो के हुन्छ भने एउटा वेबसाइटहरू हुन्छ, एसइओ पनि गरिन्छ। एसइओको पनि अब धेरै छ है, एसइओको पनि इट्स अ भेरी भास्ट टपिक। त्यो किवर्ड्स रिसर्च, देखि बनाउनेदेखि लिएर एसइओ टुल्स छ होइन, अनलाइन टुल्सहरू छ, अफलाइन टुल्सहरू छ। त्यो अब कति धेरै छ प्लगइन्स होइन, त्यो रिभिजन्सहरू गर्ने, काउन्ट भ्युज गर्ने, अनि त्यस एकदम धेरै प्लगइन्सहरू छ कि एसइओको। तर हामी बेसिक एउटा कन्भेन्सनल हुन्छ नि, एउटा सर्टेन स्ट्यान्डर्डसम्मको एसइओ चाहिँ कसरी गर्नुपर्छ, गुगलमा हाम्रो ऱ्याङ्क चाहिँ अलिकति भए पनि त्यो चाहिँ गर्छौँ हामी है, त्यो चाहिँ गर्नै पर्छ। फेरि जे पाइ त्यही गर्छ हामीले, कहिलेकाहीँ सोसियल सेयर गर्दाखेरि पनि तल बटनको आइरहेको हुन्छ कि बटन सटन भनेर आइरहेको हुन्छ, त्यस्तो आउनु भएन नि त है। हामीले कहिलेकाहीँ हाम्रो पोस्ट सेयर गऱ्यौँ भने पोस्टको अलिकति डिस्क्रिप्सन आउनु पऱ्यो नि त। हाम्रो होम पेज सेयर गर्छ, माई वेबसाइट इज लाइभ भने हुन्छ, अनि त्यो वेबसाइटको फर्स्टमा के हुन्छ त बटन हुन्छ होइन, अनि माई वेबसाइट इज लाइभ भने हुन्छ, वेबसाइटको अगाडिको फोटो आउँछ, तल लिङ्क आउँछ, अनि तलपट्टि त्यसको मेटा डिस्क्रिप्सनमा के हुन्छ त क्लिक मी भनेर भइरहेको है, क्लिक हेयर अनि अबाउट अस त्यस्तो हुन्छ, त्यहाँ त डिस्क्रिप्सन आउनु पऱ्यो नि त हो। सो त्यो सर्टेन स्ट्यान्डर्डहरू चाहिँ हामी कभर गर्छौँ, एसइओको केही पार्टहरू चाहिँ कभर गर्छौँ है। ल सो यस्तो हुन्छ, यसले पनि हामीलाई ब्याकअपहरू दिन्छ। सो हाम्रो जस्ट इन केस हाम्रो सब ध्वस्त भयो, हाम्रो पार्टबाट केही पनि भएन, सबै गयो भने के हुन्छ त यसले चाहिँ हाम्रो जहाँ हामी होस्ट गरेर आयो नि हाम्रो, त्यसले चाहिँ ट्वाइस अ डे पनि ब्याकअप गरिदिरहेको हुन्छ 12 घन्टामा है। सो इनकेस हाम्रो गयो भने मेरो साइट यो थियो, प्लिज मलाई त्यो यसको फाइलहरू प्रोभाइड गर्नुहोस् न प्लिज भन्यो भने उनीहरूले पनि प्रोभाइड गरिदिन्छ यसरी है। ल सो अर्को के थियो त, अनि अरू अब क्लाउड फेयरहरू भन्ने छ, ब्यान्डविथहरूको कुरा आयो। क्लाउड फेयर भनेको चाहिँ कस्तो हुन्छ भने हाम्रो वेबसाइट एउटा क्यासवाला एउटा त्यो हो होइन, क्यासवाला वेबसाइट हो। यसले चाहिँ हाम्रो भिजिटर र हाम्रो वेबसाइट बिच बस्दिन्छ कि, अनि हाम्रो कुनै पनि भिजिटर आयो भने उसले चाहिँ फर्स्टमा त्यो एउटा क्यास पठाइदिन्छ, वेबसाइट चाँडो लोड हुन्छ, धेरैजना आयो भने त हाम्रो अनि लोड उसले सम्हालिदिन्छ है। यो अहिले एडब्लुएसमा पनि छ यार यो सिस्टमहरू। अनि अर्को इलास्टिक बिन स्टक भन्ने छ, जसमा चाहिँ हाम्रो जुन नेपालको वेबसाइटहरू जहिले डाउन हुन्छ नि, एसएलसी अस्ति भर्खर एसइईको रिजल्ट हुँदाखेरि होइन, त्यो धान्न नसकेको हो नि त मान्छेहरू। सेयरको पनि अस्ति सेयर खुल्या थियो, सेयर हाल्नुहुन्छ कि हुँदैन तपाईँहरूले है, सेयरको पनि खुल्या थियो। सेयरको गर्दाखेरि 81 मार्केट डाउन होइन, मार्केट डाउन त नभनौँ, त्यो साइड डाउन। अनि अब त्यो त के हो त, मान्छेले अब त्यो ब्यान्डविथ नै धामेन कि। सो त्यस्तो लागि चाहिँ के हुन्छ त, सानो इलास्टिक जस्तो, त्यो इलास्टिक बिन स्टक भन्ने हुन्छ, थोरै हुन्छ फर्स्टमा, तर धेरै मान्छे आयो भने त्यो त्यही अनुसारको त्यसले चाहिँ ह्यान्डल गर्ने क्यापेसिटी बढ्ने कि है। सो त्यस्तो सिस्टमहरू छ, तर त्यस्तो सिस्टमहरू अप्नाएकै छैन नेपालीको सिस्टमहरूले। त्यस्तो कुराहरू छ। त्यस्तो कुराहरू चाहिँ अब एडब्लुएसले प्रोभाइड गर्छ, पैसा पनि त्यही अनुसार छ है। र अब पछि यही सबै कुराहरू यसमै सिफ्ट हुन्छ। सो अहिलेदेखि जानिरहेको राम्रो है। ल सो ब्याकअप सेक्युरिटीको कुरा भइहाल्यो। अघि मैले कुरा गरेँ वाइट स्क्रिन अफ डेथ भनेर छ होइन, यो कति अब यो ल्यापटपमा हाम्रो कम्प्युटरमा पहिला ब्लू स्क्रिन अफ डेथ भनेर भन्थ्यो नि, अच्छा त्यो क्रास हुन्थ्यो, अनि ब्लू कोड आउँथ्यो, के आउँथ्यो, ब्लू स्क्रिन अफ डेथ फेस गर्नु भएको छ कसैले है। सो त्यसरी नै वर्डप्रेसको पनि कहिलेकाहीँ माइग्रेट गर्दाखेरि प्लगइन जे पाइ त्यो प्लगइन हाल्दा, अनि राम्रै प्लगइन हालेर अपडेट गर्दा, त्यो गर्दा के हुन्छ त वाइट स्क्रिन अफ डेथ भनेर आउँछ। त्यो कस्तो हुन्छ त, कम्प्लिट वाइट क्या। अब अहिले देखाउन मिल्दैन, तर एउटा सर्टेन मैले यहाँ देखाउन सक्छु होला है। वर्डप्रेस वाइट स्क्रिन अफ डेथ गऱ्यो भने इमेजेसमा छ कि, सो यस्तो आउँछ कि, यस्तो आउँछ। अनि केही गर्नै मिल्दैन, न ब्याक एन्डमा जान मिल्छ, न फ्रन्ट एन्डमा जान मिल्छ। के हो गर्ने के त, यस्तो बेलामा के गर्ने त हामीले, हाम्रो ब्याक एन्ड छ नि, ब्याक एन्ड एज इन हाम्रो त्यो ड्यासबोर्डमा जान मिल्छ, न त हाम्रो फ्रन्ट एन्डबाट केही एडिट गर्न मिल्छ। डब्लुपी एडमिन पनि खुल्दैन, अनि हाम्रो अर्को पनि हुँदैन है। सो त्यसको लागि के गर्नु त हामीले फर्स्टमा यसको एरर आउने भनेको यो मेन कारणले के हो त, थिम्स र प्लगइन्सले गरेर हो नि त है। हामीले अब थिम्स हाल्यौँ, थिम्स कम्प्याटेबल थिम्स परेन, आयो प्लगइन हाल्यौँ, प्लगइनले यस्तो इफेक्ट गरेर हाम्रो कोडलाई ओभरराइड गरिदियो कि हाम्रो वेबसाइट नै उसले क्र्यास गराइदियो है। त्यस्तो चाहिँ के गर्ने भन्दाखेरि
गरौँ, यही वेबसाइट हेरौँ, यो वेबसाइट अहिले लोकल होस्टलाई रिमोट गऱ्यो भने राम्रो भइरहेछ नि त है। सो म यहाँ एउटा म सानो एडिट गर्छु अनि देख्न सकिन्छ। WP ल यसलाई मैले यस्तो गरिदिएँ। ल अब मैले यो पेज देख्नु भयो नि है। सो मैले रिफ्रेस गरेँ भने के हुन्छ त, यस्तो भयो, द थिम डिरेक्टरी न्यू डज नट एक्जिस्ट भन्ने होइन। सपोज यसलाई के सपोज गरौँ त हामी, यो चाहिँ व्हाइट स्क्रिन अफ डेथ आयो। सो यो के भएको भन्दाखेरि मैले यहाँ रिनेम गरिदिएँ, मैले यो रिनेम गरिदिएँ नि। सो यो रिनेम गरिदिएर त्यो थिम उड्यो, थिम उडेर त्यो भएको। सो त्यस्तै गर्दाखेरि हाम्रो चाहिँ कहिलेकाहीँ हामीले ब्याकएन्डमा हामीले व्हाइट स्क्रिन अफ डेथ आयो भने के गर्छौँ त, हामी सबै गएर प्लगइन्सहरू के गर्छौँ, हामी प्लगइन्सहरूलाई यहाँ रिनेम गरिदिन्छौँ, अथवा यो प्लगइन्सहरूलाई हामी अहिले कट गरेर अर्कै ठाउँमा राख्छौँ होइन। कट गरेर राखेपछि प्लगइन्सहरू त्यहाँ खाली हुन्छ। मैले यो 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 गरिहालेँ सबै। फर्स्टमा म यो एडिट गर्छु। सो थिम्समा गएर नेभेसको सट्टा नेभेस चाहिँ राखेँ मैले होइन। सो नेभेस राखेपछि मैले यसलाई अब मैले त्यो त केही गरेको छैन नि, ब्याकएन्ड त केही चलाएको छैन नि है। सो त्यसरी गऱ्यो भने के हुन्छ त, मेरो ब्याकएन्डमा चाहिँ जान मिल्छ, किनकि त्यो थिम डिएक्टिभेट हुन्छ। थिम डिएक्टिभेट भएपछि के भयो, एभ्रिथिङ इज प्लान त हो नि। अरे के थियो, रिमोट त हो नि, लोकल होस्ट WP एडमिन। ए कहाँ त लोकल होस्ट WP एडमिन गरेर हुन्छ त। ल फेरि यसलाई ल यो हाम्रो आयो है। सो आएपछि हाम्रो के हुन्छ त, अब एपिरियन्समा गएर थिम्समा हेऱ्यो भने त्यो थिम्स गायब हुन्छ। ए आवाज पनि हुन सक्ला है सायद, के हो एडमिन हो। ल एनिवेज लगइन भइहाल्यो, एडमिनै रहेछ। ल सो यो थिम हाम्रो छैन। सो यसरी नै हामीले इनकेस थिमबाट आएको इस्यु छ भने हामीले WP कन्टेन्टमा गएर यो थिमलाई हामीले रिनेम गरिदिएर अथवा हामीले यो थिमलाई डिलिट गरिदियौँ भने चाहिँ यो चाहिँ ब्याक टु हाम्रो एक्सेस गर्न सकिन्छ। व्हाइट स्क्रिन अफ डेथ त्यसरी हामीले गर्न सकिन्छ। व्हाइट स्क्रिन अफ डेथ यो इस्यु हाम्रो प्लगइन र थिम्सले गरेर भएको हो। हाम्रो डेटाबेस मिलेन भने पनि व्हाइट स्क्रिन अफ डेथ आउन सक्छ है, त्यो हामी पछि डिल गर्छौँ। सो अनि अब प्लगइनको पनि त्यही हो। सो हाम्रो यसले हामी केही पनि गरेन, यो नेभ भन्ने नै अप्सन थियो। सो हामी यो गरेर यो राखिदिन्छौँ, रिफ्रेस यो गऱ्यौँ भने यो प्लगइन हाम्रो आउँछ। अब यहाँबाट हामीले अरू प्लगइन एक्टिभेट गर्ने। अब अहिले हाम्रो यो डिफल्ट प्लगइन यो छ नि त, अब हाम्रो ध्वस्त भयो होला वेबसाइट, अनि हामीले पुरानो प्लगइन राख्ने होइन। अनि त्यसपछि गऱ्यो भने हाम्रो होम पेज खुल्छ। त्यसरी हामीले प्लगइन त्यसरी डिएक्टिभेट गर्न मिल्छ। जस्ट इन केस कहिले त के अरे, जस्ट इन केस रे कुन केसमा त हाम्रो व्हाइट स्क्रिन अफ डेथ आएको होइन। सो सिमिलरली हामीले के भयो, सो हामीले यहाँ प्लगइन्समा जान्छौँ, प्लगइन्समा गर्छौँ, इन्स्टल प्लगइन हेर्छौँ। सो इन्स्टल प्लगइनमा यति धेरै प्लगइन्सहरू एक्टिभेटेड छ है। सो हामी यो सब प्लगइन्समा जान्छौँ र सब प्लगइन्सलाई हामीले त यो गरेर कट गरिदिएर र फोल्डरमा न्यू फोल्डरभित्रै पेस्ट गरिदियौँ भने अनि रिफ्रेस गरिदियौँ भने कुनै पनि प्लगइन छैन, फेरि हालेर अलि भए। सो यसो गर्दाखेरि चाहिँ के हुन्छ त, प्लगइनले आएको एरर चाहिँ हाम्रो क्यान्सल हुन्छ है। सो अनि हामीले ब्याकएन्डमा आउन सक्यौँ, अनि त्यो प्लगइनलाई हटाएर अब के प्रब्लम आएको हो, सो त्यो प्लगइन एरर आएको त्यो प्लगइनलाई चाहिँ हामीले गर्न सक्छौँ है। ल अब अहिले हामीले एलिमेन्टर डिएक्टिभेट गऱ्यौँ, त्यो भएर ध्वस्त भयो हाम्रो यो है। ल के हो यस्तो, अब नहेरौँ रिङ्गटा लाग्छ। सो व्हाइट स्क्रिन अफ डेथ चाहिँ आउने हाम्रो नर्मल कुराहरू हो होइन। सो तपाईँहरूले पछि फेस गर्न सक्नुहुन्छ। सो त्यसरी चाहिँ यसलाई चाहिँ त्यो गर्न सकिन्छ है। अनि साँच्चै अनि हामीले प्लगइन्सहरू इन्स्टल गर्दाखेरि डाइरेक्टली यहाँ ल्याएर हामीले जुन जिप प्लगइन्सहरू हुन्छ त्यसलाई अनजिप गरेर यहाँ ल्याएर पेस्ट गर्दाखेरि पनि यहाँ हाम्रो आउँछ है। सो सबै कुराहरू यहाँ फेरि ब्याक टु नर्मल आयो। अनि हामीले त्यसलाई एक्टिभेट गर्ने, डिएक्टिभेट गर्ने, डिलिट गर्ने त्यसरी हामीले गर्न सक्छौँ है।
सो त्यो कुराहरू भयो। सो अनि पछि हामीले त्यो डिबगिङ अन गऱ्यौँ भने पनि यी नै देखाउन सक्छ हाम्रो किन यो प्लगइनहरूले एरर देखायो भन्ने जस्तो कुराहरू आउन सक्छ है। सो वाइट स्क्रिन अफ डेथ कति केसेसमा पछि आउन सक्छ। सो त्यसलाई डिल गर्ने तरिका त्यो हो। अब आयो हाम्रो माइग्रेसनको कुरा है। माइग्रेसनको कुरा चाहिँ हाम्रो 2-3वटा कुरा छ। सो फर्स्टमा हाम्रो के हुन्छ त, लोकल, हामी त अहिले सबै लोकल होस्टमा छौँ है। सो मोस्ट प्रोबेबली अब आज भ्यायो भने आज, नत्र नेक्स्ट क्लासमा के गर्छौँ त, नेक्स्ट क्लास त क्विज भइहाल्यो। सो क्विज पनि 2 घन्टा त हुँदैन होला, 1 घन्टा हुन्छ होला। सो 1 घन्टापछि हामी माइग्रेसनकै कुरा गरौँ होइन। सो के हुन्छ त, माइग्रेसन गर्ने 3टा क्याटेगोरिजहरू छ। एउटा लोकल सर्भरबाट लाइभ सर्भर, अर्को लाइभ सर्भर, एउटा लाइभ वेबसाइट एउटा सर्भरबाट अर्को सर्भरमा हामी ट्रान्सफर गर्न सक्छौँ। अनि अर्को चाहिँ अब हामीलाई एक्सपेरिमेन्ट गर्नु पऱ्यो, मेरो लाइभ एउटा वेबसाइट छ, म त्यसलाई चाहिँ लोकल होस्टमा ल्याएर त्यसलाई प्ले अराउन्ड गर्छु गर्न भन्ने पाइयो। सो लाइभबाट लोकल होस्टमा ल्याउन पाइयो। त्यस्तो कुरामा चाहिँ अब मैले पहिला नै भनिसकेँ, सेटिङ्समा जाने होइन के अरे टुल्समा जाने हो। टुल्समा जाँदाखेरि हाम्रो एक्सपोर्ट गर्दाखेरि के हुन्छ त, यहाँ 3टा अप्सन छ। पोस्ट पनि हामीले अब हाम्रोमा एकदम हाम्रो ब्लगिङ साइट छ, खतरा खाले ब्लगिङ साइट छ, तर हामीलाई अब त्यो ब्लगहरू मात्र लगेर एक्सपेरिमेन्ट गर्न मिल्यो भने यहाँबाट पोस्ट पेजेस र मिडिया गर्न सकिन्छ होइन छुट्टै। तर होइन, हाम्रो 3टै कुरा चाहिन्छ भनेर अल कन्टेन्ट गर्न पनि सकियो। सिम्पल है, यो त अस्ति नै मैले भनिसकेँ। सो यो कुरा चाहिँ कहिले लागु हुन्छ भने लोकल होस्ट टु के अरे वेब टु वेब र वेब टु लोकलमा मात्र काम लाग्छ है। लोकल टु वेबमा चाहिँ हाम्रो चाहिँ लिँदैन। किन लिँदैन त म भन्छु अहिले। सो इम्पोर्टमा गयो, वर्डप्रेस इन्स्टलर भनेर एउटा प्लगइन इन्स्टल गर्नुपर्छ उसले है। सो रन इम्पोर्टर गरिसकेपछि के हुन्छ त, हाम्रो लोकल होस्टबाट कहिले पनि HTTP रिक्वेस्ट चाहिँ उसले गर्दैन लोकल होस्टबाट है। सो यहाँ हामीले अब एउटा पहिला एक्सपोर्ट गरिहालौँ, अल कन्टेन्ट गरेँ, इम्पोर्ट गरेँ, इम्पोर्ट गरेर रन इम्पोर्टर गरेर मैले यहाँ यस्तै फाइल राखिदिएँ भने अनि अब अपलोड फाइल एन्ड इम्पोर्ट गर्दै फेरि सो यो गर्न सकियो होइन। सो यो डाउनलोड एन्ड इम्पोर्ट फाइल एट्याचमेन्ट्स भन्छ नि। सो यसले चाहिँ के गर्छ भने हाम्रो जुन अब लाइभ वेबसाइटमा भएको कुराहरू छ नि, सो त्यो लाइभ वेबसाइटमा भएको कुराहरू चाहिँ उसले क्रल गरेर तानेर सबै लिङ्कहरू चाहिँ एउटा मिडियाहरू चाहिँ एट्याचमेन्टहरू जस्तो फाइलहरू पिडिएफहरू पनि राख्न मिल्छ नि त हाम्रो फाइलमा। सो त्यो कुराहरू चाहिँ उसले खोजेर यहाँ राखिदिन्छ। तर हामीले लोकल होस्टबाट चाहिँ हाम्रो उता चाहिँ लाइभ वेबसाइटमा गर्दाखेरि चाहिँ यो चाहिँ हाम्रो इमेजेसहरू चाहिँ आउँदैन है। किनकि इमेजेस भनेको त हाम्रो सबै डेटाबेसमा स्टोर हुन्छ र उसले त्यसरी HTTP रिक्वेस्ट लिन सक्दैन लोकल होस्टमा। त्यही भएर हाम्रो लोकल होस्टबाट कन्ट्याक्ट फर्मको मेसेजहरू नजाने अनि हामीलाई मेसेज इमेल्सहरू नजाने त्यस्तो भएको, किनकि HTTP रिक्वेस्ट गर्न सक्दैन लोकल होस्ट हो है। त्यसरी चाहिँ गर्न सकिन्छ। अब अर्को भनेको हाम्रो सिम्पल प्लगइन्सहरू युज गर्ने है। सो त्यसको लागि हाम्रो 3टा कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ। सो एउटा भनेको डेटाबेस म्याच गर्नुपर्छ फर्स्टमा है। सो फर्स्टमा भनेको एउटा टार्गेटेड साइट चाहियो हामीलाई होइन। टार्गेटेड साइट चाहियो, हामी कहाँ राख्ने हो, कुन सर्भरमा राख्ने हो चाहियो। अब मेरो केसमा यो बवाल होस्ट अथवा यो नेपाल वेब होस्टिङ नेपाल भन्यो भने कति आउँछ नि। तपाईँहरूले कहाँ कुनमा केही गर्नु भएको छ। अब मैले अस्ति भनिहालेँ हाम्रो यो AWS एजुकेटले त फ्री दिइरहेछ 100 क्रेडिट होइन। सो त्यहाँ पनि होस्ट गर्न मिल्छ। त्यहाँ ट्राई गर्नुभयो कसैले, त्यहाँ त पैसै तिर्नु परेन है। नत्र यहाँ कति कुरा छ, 2-3-4-500 रुपियाँ गऱ्यो भने यो पनि खुल्छ। ल सो यति धेरै छ यहाँ वेब होस्टिङहरू है। अब यहाँ सबैहरू छ। ल होस्टिङ, ल हो होस्टिङ सेवा पनि राम्रै होला। ल होस्टिङ सेवा हेर्नु, हिमालयन होस्टहरू रहेछ। ल होस्टिङ सेवा कस्तो रहेछ, कति छ मिनिमम प्याकेज यसको, प्लान्स एन्ड प्राइसिङ। सस्तो छ, सस्तो छ भने लिइहाल्नु पर्छ। खै के हो त, खुल्लै हुँदैन। आउँछ एप्स वेब। ल यो त अलि झ्याप्पै देखिहाल्नु पर्ने हो नि त यो।
हिमालयन होस्टको पनि सस्तो रहेछ। ल ठिक छ, सो मैले चाहिँ होस्ट गरेको यसो बवाल होस्टमा हो, सो यहाँबाट गर्न मिल्छ होइन। सो के हुन्छ त, यहाँबाट हामी क्लाइन्ट एउटा बनाउँछौँ, क्लाइन्ट बनाइसकेपछि हाम्रो पोर्टल दिन्छ, एउटा पोर्टल, अनि पोर्टलमा हामीले चाहिँ कुन साइट हो भनेर यसरी हामीले यहाँबाट होस्टिङ किनेपछि हाम्रो दिन्छ है। होस्टिङ लिइसकेपछि हाम्रो के हुन्छ त, हाम्रो नेम सर्भर चेन्ज गर्नुपर्छ। त्यो होस्टिङमा कहाँ रहेछ हाम्रो होस्टिङको नेम सर्भर प्रोभाइड गर्छ, त्यो नेम सर्भर हाम्रो डोमेनमा राख्नुपर्छ। यो कुरा त सजिलै थाहा होला तपाईँहरूलाई, कि अलिकति झुक्किनुहुन्छ है। जसलाई चाहिँ एकदम नयाँ छ त्यो कुरा चाहिँ अलिकति के हो लाग्ला है। तर अब अस्तिको पालि कुरा गरेको थिएँ नि मैले, के अरे रेजिस्टरमा है, युजर लगइन गऱ्यो, मैले साथीको लिएको थिएँ। सो यसरी यहाँ हामीले एडिट डिएनएस गरेर यहाँ चाहिँ हाम्रो यो बवाल होस्टको छ। सो मैले बवाल होस्टको यसरी राखेको छु। यसरी राखेर चाहिँ हाम्रो नेम सर्भरहरू यसरी चेन्ज गर्न मिल्छ। नेम सर्भर चेन्ज गऱ्यो भने के हुन्छ त, यो हाम्रो यो पोर्टलमा हाम्रो पोइन्ट हुन्छ। के पोइन्ट हुन्छ त, हाम्रो डोमेन पोइन्ट हुन्छ है। अनि डोमेन पोइन्ट भइसकेपछि हाम्रो उसले त्यो दिन्छ नि त हामीलाई, के दिन्छ, हाम्रो सी प्यानलको एक्सेस दिन्छ है होस्टिङ सर्भरले। हाम्रो फर्स्टमा सर्भिस आउँछ, अनि सी प्यानलको एक्सेस दिन्छ। त्यो सी प्यानलको एक्सेस चाहिँ कस्तो हुन्छ भन्दाखेरि लग इन्टु सी प्यानल। सो सी प्यानलको एक्सेस चाहिँ यस्तो हुन्छ हाम्रो है, सी प्यानलको एक्सेस यस्तो हुन्छ। सो यो सी प्यानलको एक्सेसमा चाहिँ अनि हामीले वर्डप्रेस इन्स्टल गर्न सक्छौँ। कसरी, फर्स्टमा हाम्रो डोमेन दिन्छ, डोमेन हाम्रो आइसकेको हुन्छ होइन। अनि मैले चाहिँ के गर्छु त, वर्डप्रेस भनेर यहाँ वर्डप्रेस भनेर उसले दिएको हुन्छ, यो सफ्टवेयर एप इन्स्टलर भनेर अहिले प्रायः सबैमा दिएको हुन्छ। सो अनि हामीले इन्स्टल नाउ गर्छौँ। इन्स्टल नाउ गरेपछि अनि कुन डोमेनमा गर्ने त भनेर यहाँ हाम्रो डोमेन दिन्छ यसरी है। सो मेरो यसरी avasparajuli.com.np छ भने यसरी डोमेनहरू मल्टिपल डोमेनहरू छ भने यसरी डोमेनहरू दिन्छ। अनि डोमेनको चाहिँ अब यो डिरेक्ट्री कुन डिरेक्ट्रीमा भनेर छ, अब हामी ब्ल्याङ्क डिरेक्ट्रीमा गर्छौँ। अनि त्यसपछि तल गएर सिधै इन्स्टल गऱ्यो भने चाहिँ इन्स्टल हुन्छ है। अब मैले नगरौँ, अहिले हामीले गरिसकेका छ। अनि इन्स्टल भइसकेपछि के हुन्छ त, सिम्पल हाम्रो जस्तो ड्यासबोर्ड थियो त्यस्तै ड्यासबोर्ड आइपुग्छ, यस्तो ड्यासबोर्ड आइपुग्छ त्यति गरेपछि है। अब मेरो डोमेनमा अलरेडी भएको हुनाले मैले अहिले गरिनँ। तर तपाईँहरूले यो जुन अब एडब्लुएसको चाहिँ अलिकति डिफ्रेन्ट छ, त्यहाँबाट अलिकति कोडिङहरू गरेर गर्नुपर्छ होइन। अपाचे माइएसक्यूएलहरू कोड गरेरै यसरी यो ड्र्याग एन्ड विजार्ड छैन, सो त्यहाँ चाहिँ कोड गरेर इन्स्टल गरेर गर्नुपर्छ। अनि तर सजिलै छ, त्यस्तो गाह्रो छैन। त्यहाँ गर्ने हो भने सित्तैमा, नत्र इनकेस पे नै गर्ने हो भने चाहिँ यसरी एउटा गर्न सकिन्छ है। ल अब अर्को के छ भने सजिलो तरिका, अब हामीले म्याच गर्नु पर्यो है। अनि माइग्रेट गर्ने इजी तरिका भनेको हाम्रो प्लगइन्सबाटै हो है। सो हामी नयाँ प्लगइन एड गरौँ। सो नर्मल्ली के हुन्छ भने दुईवटा कुरा हुन्छ यहाँ। पहिला एउटा के अरे त्यो के डिबी भन्ने एउटा प्लगइन थियो पहिला मैले गरेको, माइग्रेट डिबी भन्ने प्लगइन थियो क्या, माइग्रेट डिबी भन्ने प्लगइन थियो। अनि उसले के गरिदिन्थ्यो भने हाम्रो यही होला डब्लुबी माइग्रेट डिबी है। यसले के गरिदिन्थ्यो भने हाम्रो डेटाबेस छ नि जुन, त्यो सब डेटाबेसको फाइल र उताको डेटाबेसको उता हाम्रो सब डाउनलोड दुईटैमा हाल्नु पर्थ्यो यो। अनि हाम्रो आफ्नो डेटाबेसको एक्सपोर्ट गर्थ्यौँ, अनि पिएचपी लाइभको पिएचपीमा एडमिनमा गएर अपलोड गर्थ्यौँ कि, अनि डेटाबेस म्याच हुन्थ्यो। त्यसपछि हामीले थिम्सहरू छुट्टै हाल्नु पर्थ्यो, अनि त्यसपछि प्लगइन्स छुट्टै हाल्नु पर्थ्यो, अनि इमेजेस छुट्टै हाल्नु पर्थ्यो। तिनवटा कुरा माइग्रेट गर्ने, अनि त्यसपछि बल्ल के गर्ने त, डेटाबेस माइग्रेट गर्ने। चारवटा प्रोसेस थियो कि मैले गर्दा। अझ मैले त के गर्थेँ, मैले त एफटिपीबाट गर्थेँ फर्स्टमा। एफटिपीबाट पहिला वर्डप्रेस हाल्यो, अनि वर्डप्रेसलाई अनि सुरुदेखि डेभलप गर्न थाल्यो। कति एरर आउँथ्यो, त्यो व्हाइट स्क्रिन अफ डेथ आउँथ्यो। अब त्यो बेला जानिँदैन थियो, त्यो बेला प्लगइन्सहरूको बारेमा याद पनि थिएन है। सो त्यो अब यो धेरै पुरानोहरू हो। अब यसबाट पनि गरेर हुन्छन् मान्छेहरू। पछि अब पछि हामीले अब इनकेस एउटा वेबाट अपलोड भएन भने अरू दुई तिनवटा डिफ्रेन्ट वेबाट अपलोड पनि गर्न सकिन्छ है। सो विभिन्न मल्टिपल वेजहरू थाहा पाइरहेको राम्रो। सो अब अनि अहिले मार्केटमा एकदम चलेको र सजिलो भनेको अल इन एल रे क्या, अल इन वान डब्लुपी भन्ने छ है। अल इन वान डब्लुपी भनेर छ, यसमा चाहिँ यो इन्स्टल नाउ गर्ने भेरी इजी।
यो हुँदैछ हिमालयन होस्टको, हेरौँ न त एकचोटि कति रहेछ हिमालयन होस्ट है। मलाई पनि चाहिरहेको छ एउटा। अनि कस्तो हुन्छ भने अनलिमिटेड वेबसाइट्सहरू हुन्छ। सो हामीले एउटा मल्टिपलहरू छ भने, मल्टिपल वेबसाइट्स डोमेनहरू छ भने एउटा सर्भरमा मल्टिपल डोमेन्सहरू पनि राख्न सक्छौँ कि है, त्यो कुरा पनि छ। अनि फेरि कम्प्युटर जस्तै हो, हाम्रो कम्प्युटरमा फोटोसप अनि लाइट रुम अनि गेम पनि हाल्यो, अनि त्यसपछि मुभी पनि हेऱ्यो, पुरै ब्लुरेको मुभी, अनि त्यसपछि सबै गऱ्यौँ भने त अनि अब कहाँ धान्छ त ल्यापटपले होइन। सो त्यस्तै हो, हामीले अब चाहिनेभन्दा बढी एकदमै धेरै खुवायो भने त गाह्रो पर्छ नि। एउटा मिम थियो नि, हेर्नु भएको छ? सो आई फरगट अनि बार्बिक्यू गर्न ला हुन्छ, अनि आई फरगट बार्बिक्यू मसिन भन्छ, अनि वेट अ मिनट आई हेभ वान भन्छ एउटा केटाले, अनि फोटोसप इलुस्ट्रेटर अनि त्यो आफ्टर इफेक्ट्स चलाइरहेको ल्यापटप लिएर आउँछ कि एकदम तात्तिन्छ नि। ए तपाईँहरूको ल्यापटप तात्छ कि तात्दैन? यो त तातिरहेको हुन्छ एकदम। ए साँच्ची कहाँ थियौँ हामी? यसको अनलिमिटेड होस्टिङ 2020 परिरहेको, यो सस्तो रहेछ है। सो होस्टिङ प्याकेजेसहरूमा हेरौँ। सो फ्री एसएसएलहरू पनि दिन्छ, सस्तो रहेछ त यो। सिङ्गल डोमेन होस्टिङ, सिङ्गल डोमेन, मल्टिपल डोमेन होस्टिङमा कति छ? ए कति धेरै अप्सन्सहरू रहेछ है यसको त। ल एक्सप्लोर गर्ने है तपाईँहरू। सिङ्गल डोमेन होस्टिङ 2.2 एसएसडी स्टोरेज राम्रो रहेछ त्यो। ल एकचोटि एक्सप्लोर गर्नु पर्ला है। सो अनि त्यहाँ लिइसकेपछि उसले हामीलाई एउटा अकाउन्ट दिन्छ, अकाउन्टबाट हामीले कुन डोमेन होस्ट गर्ने भनेर पहिल्यै हाम्रो दिन्छ त्यहाँ है। सो कुन डोमेन होस्ट गर्ने भनेर त्यहाँ पहिल्यै हाल्नुपर्छ। अनि त्यो होस्ट डोमेन हालिसकेपछि हाम्रो सी प्यानल एउटा, हाम्रो एउटा पोर्टल खुल्छ, त्यो पोर्टलबाट हामीले सी प्यानल हामीले एक्सेस गर्न सक्छौँ, र सी प्यानल एक्सेस गरिसकेपछि हामीले चाहिँ यो वर्डप्रेस यसरी इन्स्टल गर्न सक्छौँ है। पछि लाइभली पनि लाइभ नै गर्छौँ हामी। पछि अब एउटा वर्क फ्लोबाट वेबसाइट बनाउँछौँ नि त, त्यसमा हामी एसइओ पनि गर्छौँ, अनि त्यो के विभिन्न त्यहाँ चाहिँ अब एउटा फुल्ली फङ्सनिङ वेबसाइट नै बनाउँछौँ होइन। सो त्यो चाहिँ हामीले त्यहाँ त्यसरी, त्यो बेला चाहिँ म एउटा डोमेनै लिइदिन्छु, एउटा सस्तो डोमेन, किन महँगो पैसा खर्च गर्ने। अनि डोमेन लिने, अनि त्यसपछि होस्ट गर्ने प्रोसेसहरू पनि हेर्ने, अनि वर्डप्रेस इन्स्टल गर्ने, अनि माइग्रेट गर्ने। हामीले पहिला त लोकल होस्टमा बनाउँछौँ, लोकल होस्टमा बनायो ट्रान्सफर गर्ने है। सो यहाँ थियौँ है हामी। सो यो गऱ्यौँ अनि एक्टिभेट गरिदिन्छौँ होइन। अनि के गर्छौँ त हामी, नयाँ हाम्रो वर्डप्रेस खोल्दाखेरि, हामीले नयाँ वर्डप्रेस खोल्दाखेरि के गर्छौँ त, ए हामी पहिला यो खै यसको एक्टिभेट गरे, हाम्रो लोकल टु लोकलै हामी गरौँ न होइन, ट्राई हेरौँ। सो इन्स्टल प्लगइन छ, इन्स्टल प्लगइनमा हाम्रो एलिमेन्टर एक्टिभेट गरिदिउँ है। सो वेबसाइट कस्तो भयो? हामी कतिजना छौँ? 11 जना। को जानुभयो? अघिसम्म 12 जना हुनुहुन्थ्यो, एकजना जानुभएछ त अल्छी लागेर। सो अघि हाम्रो त्यो प्लगइन पनि थियो नि हाम्रो किट भनेर, किट लाइट हामीले डिसेबल गरिसकेपछि चाहिँ यस्तो आयो जस्तो। ए किट लाइटकै थियो नि यो त, किट लाइटकै पार्ट हो नि है। सो हामी के गर्छौँ त अब अल इन वान डब्ल्यु माइग्रेसनमा जान्छौँ, अनि त्यसपछि हामी एक्सपोर्टमा जान्छौँ। एक्सपोर्टमा हाम्रो एकचोटि क्यालकुलेट गर्छ उसले, क्यालकुलेट गरिसकेपछि उसले फाइल साइज भनिदिन्छ है। सो फाइल साइज भन्दै गर्छ। हामी अर्को एउटा लोकल होस्ट खोलौँ। लोकल होस्ट कुन चाहिँ हाम्रो कफीवाला, लास्ट क्लासमा हामी कफी गरेको थियौँ, कफी हाल्यौँ, डब्लुपी एडमिन गर्छौँ। है कति हो त्यो, टन्नै छ क्या हो, टाइम लाग्छ क्या, डाउनलोड हुनै टाइम लाग्छ। फेरि 158 ल डाउनलोड भइहाल्छ कि, इन्टरनेट फास्ट छ भनेर आशा गर्छु म, फास्टै रहेछ। सो कुन हो यो? रिमोट रहेछ यो, कुन हो? एडमिन छ। हेलो हेलो आवाज हो कि एडमिनै रहेछ हौ। म कहिले चेन्ज नगर्ने मान्छेलाई के भएको यस्तो? अरे के थियो त यार पासवर्ड? अर्को कुनै छ कि? लोकल होस्टमा कुन छ हाम्रो? कपकेक। कहिले पासवर्ड यही हुन्छ भनेर पासवर्ड चेन्ज नगर्ने गरेको झन्।
ल डाउनलोड भइसक्यो है। ल अपलोड गरौँ अनि आजको लागि चाहिँ त्यति गरौँ न। ल यहाँ अलरेडी रहेछ। कपी खुलिसकेको छ। ल मजाको यो होम पेज यो छ है अहिले। सो हामी यो सबै क्यान्सल गरिदिन्छौँ। डाउनलोड पनि भयो। सो यो हटाइदिन्छौँ, यो पनि हटाइदिन्छौँ। वेबसाइट त खुल्यो। सो के हो यो रिमोट पनि हामीले हटाइदिन्छौँ। हाम्रो यो लोकल होस्ट कपकेक भन्ने अर्कै डिरेक्टरी हो है। सो यो सी प्यानल पनि हटाइदिन्छौँ। सो हाम्रो यो छ अहिले है होम पेज। सो हामी के गर्छौँ त यसलाई कपकेकमा जान्छौँ, प्लगइन्समा जान्छौँ, एड न्यू गर्छौँ। एड न्यू गरेर अल इन वान डब्लुपी भनेर हेर्छौँ। सो अल इन वान डब्लुपी आइसकेको थियो। सो अल इन वान डब्लुपी इन्स्टल गर्छौँ। फेरि यहाँ कहिले काहीँ अपलोड लिमिट पनि यसको फर्स्टमा त 2 MB मात्र हुन्छ, त्यो पनि चेन्ज गर्नुपर्छ है। त्यो PHP INI एडिटरमा गएर चेन्ज गर्नुपर्छ। धेरैवटा लट्स अफ क्याचेस भन्छ नि। सो यसरी हामी एक्टिभेट गरिदिन्छौँ। एक्टिभेट गरिसकेपछि जसरी हामीले एक्सपोर्ट गऱ्यौँ, अब यहाँ केही छैन, अलिअलि चाहिँ छ, यो सबै ओभरराइट हुन्छ इन्क्लुडिङ सब त्यो। सो हामी इम्पोर्ट गर्छौँ। इम्पोर्ट गरेर हामी सिधै यो फाइल गरेर फाइल गऱ्यो भने हुन्छ, सिधै यो ल्याएर हामी यसरी गरिदिन्छौँ। यति चाँडो हुन्छ किनकि यो लोकल होस्टमा हो। अब यसको प्रब्लम चाहिँ कहिलेकाहीँ अघि 100% थियो नि, 100%मा फ्रिज हुन्छ कहिलेकाहीँ। यसको प्रब्लम नै त्यही हो। हामीले ब्लगहरूमा गएर हेऱ्यौँ भने धेरैवटा केसेसहरू चाहिँ फ्रिज भएको छ है। तर अब त्यसको पनि क्योरहरू छ है, त्यो पनि हामी हेरौँ अहिले होइन, अरू क्लासमा अझै पछि लाइभ गर्दा। सो यसरी चाहिँ हाम्रो सिम्पल के उताबाट एक्सपोर्ट गऱ्यो, यताबाट इम्पोर्ट गऱ्यो, अनि एभ्रिथिङ इन्क्लुडिङ डेटाबेस, इमेजेस, लिङ्क्स, पर्मालिङ्क्स, त्यो हाम्रो यो लोकल होस्ट कपकेक र उता लोकल होस्ट रिमोट छ नि जुन, त्यो ठ्याक्क त्यो रिप्लेस हुन्छ कि। अनि एभ्री लिङ्क्सदेखि लिएर एभ्री कुरा चाहिँ रेप्लिकेट हुन्छ। हामीले केही चिन्तै गर्नु परेन। यो डेटाबेस, यो हाम्रो प्लगइन सगिन, यो यताउति यति सजिलो बनाइरहेको छ है। एफटिपी केही गर्नु पर्दैन। तर अब एक्चुअली एफटिपी पनि पछि हामीले पर्सनल हाम्रो फाइलहरू एडिट गरिसकेपछि एफटिपी पनि चाहिन्छ, किनकि एभ्री टाइम यसरी यो हुँदैन यसरी होइन। सो त्यो कुराहरू पनि हेर्छौँ। ल सो हाम्रो वेबसाइट यस्तै थियो त। ल सो वेबसाइट अहिलेको अर्कै थियो, यस्तो थियो नि वेबसाइट है। यो वेबसाइट यो थियो। अब हेरौँ कस्तो भएछ। लोड हुँदैछ, लोड हुँदैछ, लोड हुँदैछ, लोड हुँदैछ। के भएको त्यो पेसेन्स राखौँ एकछिन। व्हाइट स्क्रिन अफ डेथ त नहोला नि है। यस्तो भएछ, किन यस्तो भएको यो। सो यो खुल्यो अनि यो जस्तै आयो। अब यसमा प्लगइनहरू हामीले सब डिएक्टिभेट गरेको भएर यस्तै आयो होइन। जस्ताको त्यस्तै त आउँछ नि। अब सबै प्लगइनहरू एक्टिभेट गऱ्यो भने फेरि त्यस्तै आउँछ है। सो हामी यहाँ ड्यासबोर्डमा जाउँ। अब कपकेक र हाम्रो रिमोट भन्ने एउटै भयो नि है। सो यसमा हाम्रो सबै कुरा रेप्लिकेट भयो। अनि सो प्लगइन्समा गएर इन्स्टल प्लगइन्समा हामी सब एक्टिभेट गरौँ अनि होम पेज हेरौँ। अनि आजको लागि चाहिँ गुड नाइट भन्नु पर्ला है। ल प्लगइन्समा जान्छौँ, सबै एक्टिभेट गरिदिन्छौँ झ्याप्पै। त्यत्रो हालेको एकछिन कुरौँ अनि त्यसपछि होम पेज हेरौँ। अनि त्यसरी चाहिँ माइग्रेसन गर्ने हो। सो माइग्रेसन गर्दाखेरि पनि कहिलेकाहीँ एरर आउन सक्छ, फ्रिज हुनसक्छ है। अनि अब बेस्ट वे त्यस्तो एकदम भनेको आत्तिनु भन्दाखेरि रिसर्च गर्ने हो। ब्लग्सहरू हुन्छ, हामीले मात्र फेस गरे होइन, हामीले फेस गर्यो भने चान्सेस अफ द्याट बिङ फेस्ड बाई अदर पिपल त्यति नै धेरै छ होइन। सो कतिले ट्राई गरे हुन्छ अनि सल्युसन पनि हुन्छ क्या त्यहाँ। सो त्यो कुराहरू पनि छ है। ल सो पुरै फ्यान अन भइरहेको छ ल्यापटपको, पुरै यसले धेरै दिनपछि चलाएर। ल सपोज अब हुन्छ है। अनि त्यही गरौँ। सो आज धेरैवटा कुरा कभर गर्यो, धेरै कुराहरू भयो। किन नभयो यार यो। थिम नै छैन होला, यो थिमै अर्को थिम छ, त्यही भएर होला। सब हटाइदिउँ। यो थिम चाहिँ अनि कहाँ हुन्छ त, यो थिम पो हाल्नुपर्छ त है। ल होपफुल्ली अहिले चाहिँ होस् यो थिम एक्टिभेट गरेपछि। ल है। ल सो आई होप
आजको क्लास अलिक प्रोडक्टिभ नै भयो, धेरै कुरा सिकियो, मैले पनि सिकेँ, मैले एलिमेन्ट र एडन्सहरू नयाँ नयाँ सिकेँ, मैले आफैले नै एक्सप्लोर गरेको थिइनँ। सो सँगसँगै एक्सप्लोर गरियो, रमाइलो भयो है। सो अनि सो यो स्किप गरिदिउँ, अनि यो रिफ्रेस गरेर हेरौँ। अनि त्यही हो। सो आज अब धेरैवटा भयो। सो नेक्स्ट क्लास त क्विज भइहाल्यो, क्विजमा पछि अब मेबी एफटिपीको कुराहरू पनि गर्छौँ, अनि त्यसपछि चाहिँ नेक्स्ट क्लासहरूमा अझ मोर अफ एसइओ अनि इ कमर्सको साइटहरू छ, त्यो कुराहरू पनि हामी एक्सप्लोर गर्दै सँगसँगै सिक्दै जाउँला है। ल सो यो होस्, अनि त्यसपछि के गर्नु पर्ला। सो आफै एक्सपेरिमेन्ट गर्नु आफू पनि है। अब यसरी लिइसक्यो, कतिजनाले अब प्लेटफर्म अलरेडी छ, त्यहाँ फ्री होस्टिङहरू छ, फ्री होस्टिङ सर्भरहरू पनि छ बाइ द वे, फ्री होस्टिङ पनि गरिदिन्छ है, तर रिलायबल हुन्न। यो आयो, अब यसको सबै हामीले त्यो मिलाउनु पर्छ है, पेजेसहरू मिलाउनु पर्छ, किन नभए ओभरराइट भयो जस्तो छ। कम्प्लिटली ओभरराइट हुनुपर्ने हो वेबसाइट, किन भएन, अलरेडी यसको त्यो भएर हो कि मेबी, तर प्रोसेस चाहिँ यही हो है, कम्प्लिटली ओभरराइट हुन्छ नर्मल्ली वेबसाइट। धेरै जसो चाहिँ अब हामीले लोकल होस्टमा गर्छौँ, अनि उता गएर फ्रेस वर्डप्रेसमा इन्स्टल गर्छौँ, सो सब केही पनि एडिसनल फिचर्सहरू आउँदैन। तर यहाँ चाहिँ किन आयो यस्तो नआउनुपर्ने हो, तर एनिवेज हामी फेरि ट्राई गर्छौँ नेक्स्ट क्लासेसहरूमा, तर प्रोसेस चाहिँ यही हो है। सो डेमो पेज एलिमेन्टर हो, यसलाई अब फुल एडिट गरेर गरे पनि हुन्छ। सो आफू पनि ट्राई गर्नु एकचोटि, अनि म पनि अब नेक्स्ट क्लासको लागि प्रिपेयर गर्छु, क्विजेसहरू रमाइलो तरिकाले गर्नुपर्छ, अनि होपफुल्ली रमाइलो गर्दै पढौँला है। सो त्यही गरौँ। सो आज अब टाइम पनि भयो, क्लास पनि सक्यो, म पनि एकछिन यहाँ एक्सपेरिमेन्ट गर्दै जान्छु, तपाईँहरू पनि एक्सपेरिमेन्ट गर्दै जानु, त्यही हो है। सो केही नबुझेको, केही चित्त नबुझेको कुराहरू अथवा केही कुरामा डाउटहरू छ भने सोध्नु होला अफलाइन पनि, अनि त्यसरी पनि कम्युनिकेट गरौँला है त। ल सो आजको लागि चाहिँ यति गरौँ है। 10 जना भइसक्नु भएछ, एकजना गइसक्नु पनि भइसक्यो है। ल थ्याङ्क यू सो मच एभ्री वान। यो बिस्तारै हेरौँ के भएको। अनि बिस्तारै प्रिभियस क्लासको रेकर्ड अघि माथि लिङ्क आइसकेको छ क्यारे, सायद त्यसमा छ होला। हेर्नु त, यहाँ म फेरि कपी पेस्ट गरिदिन्छु यो मेसेज। लास्ट क्लासको हेर्नुभयो भने अझै सजिलो हुन्छ। अपलोड भइसकेको छ, एकचोटि हेर्नु, अनि त्यहाँबाट पनि धेरै कुरा सिकिन्छ। सो नेक्स्ट क्लास क्विज गरौँ, अनि त्यसपछि चाहिँ एसइओ इ कमर्स साइट, अनि बिस्तारै पिएचपी पढ्दै प्लगइन डेभलपमेन्टहरू छ। टनमा चाहिँ हाम्रो अझ भर्खर कति 9, 10 अराउन्ड 10 क्लास त भयो नि है। सो मेबी अझै अराउन्ड 10, 12 जति क्लासहरूमा सकिन्छ कि मेबी, हेरौँ, फिगर आउट गर्दै जाउँला है। ल थ्याङ्क यू एभ्री वान। बिस्तारै ड्रप हुँदै गयो हुन्छ, त्यो चाहिँ किन नभएको भनेर म एकछिन हेर्दै जान्छु, हेर्ने मान्छेले हेरे पनि हुन्छ है। नत्र अहिले गरौँ, नेक्स्ट क्लासमा कन्टिन्यू गरिदिउँला, किन यो है। होम पेज गरेको छैन होला नि त। ल हुन्छ, ल म स्क्रिन बन्द गरिदिएँ, रेकर्डिङ पनि अफ गरिदिएँ, अफ द रेकर्ड भन्छ नि। ल